संसारमा धेरै हामी मरो घरहरुमा जान्छौं। विशेष अब हामी गुरुङहरु लामा पढाउ ठाउँमा जान्छौं। गयो आयो के पनि बुझ्दैन पनि जजे भनिरहेको हुन्छ। यता चिया खाने खाइरहेको छ, रक्सी खाने खाइरहेको छ है। के गरेर आयो गयो आयो। यसकारण हाम्रो चाहिँ अब त्यस्तै हामी चाहिँ समाजमा त्यस्तै गाउँघरमा हामी हुर्केका हौं। त्यसो हुँदाखेरि अब यो सेवा पनि त्यस्तै होला जस्तो लाग्छ। तर हामीले चाहिँ केही कुरा बुझ्नुपर्छ है, केही कुरा हामीले जान्नुपर्छ। यहाँनिर हामीले अहिले भर्खरै पढेको एउटा पद पढ्यौं। यहाँ बाइबलमा के लेखेको रहेछ भने फेरि पढौँ त एकपल्ट। तर भाइहरु हो मरि जानेको विषयमा तिमीहरू अनजान बस भन्ने हामी इच्छा गर्दैनौ। ल त्यति मात्र राखौं। अब मरि जानेको विषयमा चाहिँ अनजान बसेको चाहदैन रहेछ परमेश्वरले क्या। तर अब मैले मेरो जीवनको कुरा गर्दाखेरि अब हामी पैजो गुरुङहरु आए, पैजो लामा भन्छ। अनि हाम्रो घरमा पहिला हाम्रो आमा बित्नु भयो, मेरो आमा बिते। मेरो आमा चाहिँ बित्दाखेरि 13 दिनसम्म क्रिया गरे मैले। मतलब हिन्दू धर्म अनुसार हामी हिन्दू धर्ममा थियौं। पछिबाट के भयो भनेदेखि मेरो आमा बितिसके, म 11 वर्षको थिएँ त्यतिखेर मेरो आमा बित्दाखेरि। अनि हिन्दू धर्म अनुसार मेरो आमाको काश क्रिया भयो। अब म जेठा छोरा भएको हुनाले मैले क्रिया गर्नु पर्यो। मतलब मरि जानेको विषयमा के हुन्छ भन्ने कुरा यस्तो कन्फ्युज छ आज। के हुन्छ थाहै छैन। गर्दैछ गर्नु भने गरे। अब के भयो त्यतिखेर? अब आमा त मरेर गयो। अब मरेपछि के हुन्छ होला भन्ने मान्छेको एउटा मनमा उत्सुकता हुन्छ क्या। अब त्यतिखेर गुरुङहरुले लामा पढाउँथेन पूर्वमा, बाउनै पढाउँथे। अहिले पनि कति गुरुङहरुले त बाउनै पढाउँदो रहेछ कति ठाउँमा चाहिँ। अनि बाउन पढाएर अब म एउटा सानो केटा, मेरो सानो एउटा मस्तिष्कमा एउटा कुरा चाहिँ प्रश्न त्यतिखेर जागेको कुरा। अब 11 वर्षको मान्छेको के धेरै सोच्ने कुरा हुन्छ हैन। त्यतिखेर एउटा प्रश्न चाहिँ के अड्केको थियो भने एकदम अब बिहानै पण्डितले खाना खानु चाहिँ बाहिर लान्थ्यो। अनि त्यसपछि एउटा कुरा ढिकुरा भन्छ, त्यो चाहिँ भात खाने ठाउँमा चाहिँ बनाएको हुन्छ, जस्तो ढिप्सिना बनाएर, तपाईहरुलाई थाहा छ। अनि त्यो चाहिँ किन बनाएको अब त्यो पनि थाहा थिएन। मैले सोधेँ यो किन बनाउन लागेको हो। अब आफूलाई त बिहानै भोक लाग्थ्यो, कतिखेर बाउन आउँछ र भात खानु लान्छ है। अनि 8 बजी चाहिँ आउनै पर्ने, किनभने मलाई भोकले साह्रो पर्थ्यो। अनि 8 बजी ठिक्क आइपुग्थ्यो। अनि गएर के पढेर अब आफूलाई त भात खानु छ, अरु केही पनि छैन है। अन्त त्यो ढिकुरा बनायो। अनि त्यो चाहिँ किन बनाएको, त्यहाँ चाहिँ त्यस मजाले बनाएर त्यो चाहिँ खरानीमा त्यो सट्टे लाएर यस्तो चोयाले सट्टै यस्तो पटा लाग्यो क्या, चिल्लो बनाएर डोकोले सुबिरा। किन बनाएको? अब त्यतिखेर बाउन बाजेले भन्यो, अब तिम्रो आमा मरेको छ, के भयो भन्ने चाहिँ भोलि यहाँ छाप हुन्छ भने। कस्तो आमामा केटाकेटीलाई कस्तो हुन्छ उत्सुकता कि रात कहिले बित्छ। अनि साँच्चै नै रात पनि बित्यो। अब भोलि फेरि 8 बजी त जाने बेला भयो। अन्त गए 8 बजी। एउटा मनमा प्रश्न छ, उत्सुकता छ, के भयो होला आमा, के भयो होला भन्ने के। अन्त यसो खोल्यो। अब कुन के गर्यो अब त्यो सबै कुरा त मलाई थाहा छैन। तर यति भनेको कुरा थाहा छ, यो मृतक चाहिँ गिद्ध भएछ भने खुसी नै लाग्यो। गिद्ध भएछ अनि त्यसो आकाशतिर हेर्ने क्या, त्यो देख्छ होला नि त आमाले माथिबाट हैन, गिद्ध भयो भने। त्यसपछि अब त्यो यसरी पिछाडी यो हात लाएर यस कुइनाले फुटाउन लाग्यो थियो। त्यसपछि मास के छर्न लाग्यो थियो। त्यसपछि अब 12 मा नुन तेल छुयो, 13 को दिनमा काम। अब काममा फेरि दान गर्नु पर्यो। आमालाई चाहिन्छ अरे के चाहिन्छ? सुनदान, कपडा, अब सबै 1 सरो कपडा। त्यसपछि एउटा गाई, अब के चाहिन्छ, खटिया, तोसकहरु सबै बटल्दैछ। अब म त सानो मान्छे। अन्त फेरि मैले भने यो चाहिँ किन? यो सबै आमालाई, अब यो सबै तेरो आमाको लागि हो। मेरो मनमा एउटा प्रश्न भयो त्यतिखेर, गिद्धलाई किन चाहियो तोसक? है यो किन चाहियो सुन? गाई त खानु ल ठिकै छ, अरु चीज किन चाहियो? अब त्यहाँनिर के छ, मान्छेलाई एउटा गुमराहमा कन्फ्युजमा पार्दियो। अब के भयो भने अब
गिद्ध पनि भयो भन्दैछ, यता सुनदेखि लिएर सबै चिज पनि दिँदैछ यहाँनिर। हेर्नुहोस् है। अनि मेरो सानो मनबाट प्रश्न भयो, यो मरेपछि चाहिँ के हुन्छ त? अब के भयो त? गिद्ध भयो कि के भयो नि अब? तर पनि कोही बेला गिद्ध आकाश मोड्दाखेरि हाम्रै आमा होला हो जस्तो लाग्थ्यो क्या, हेर्दैछ कि बा भनेर, एउटा कन्फ्युज। अब त्यसपछि के भयो? हाम्रो घरमा हाम्रो आमा बितिसकेपछि हाम्रो बाउले, अब हाम्रो सैनिकमा चाहिँ प्राय गुरुङहरू थियो पहिला, अहिले पनि छ त्यहाँ। हाम्रो मेजर बाजे हाम्रो रणबहादुर गुरुङ, घले क्याप्टन भन्छ, त्यो चाहिँ हाम्रो बाउको ठुलबाउ उनीहरू चाहिँ है। अनि त्यसपछि एउटा के सल्लाह गऱ्यो भने अब हामी गुरुङले बाहुन पढाउनु हुँदैन, लामा सुरु गर्नुपर्छ। पोखराबाट लामा लिएर 7 दिनसम्म लामा पढाए। अब हामी गुरुङहरू बुद्धिस्ट भयो है। अब बुद्धिस्ट भइसकेपछि मेरो दिदी मर्यो। हेर्नुहोस् है, मेरो दिदी मरिसकेपछि दिदीलाई चाहिँ भाँडामा यसो ठाडो राखेर पलौटी कसाएर गाड्यो। अहिले पनि त्यो च्यान छ, गाड्यो। अनि अब केटाकेटी के गर्यो म त हेर्थेँ कि यसो त्यो तोर्मा बाटेको थियो, तोर्मामा ऐना पनि राखेको थियो हो। केटाकेटीको मन हुन्छ नि, अब हामीलाई त त्यो तोर्मा हान्नुसँग मतलब छ। अब कति कुरा त बुझेछ, यो तोर्मामा ऐना चाहिँ किन राखेको? त्यो ऐना चाहिँ किन राखेको नि? अब तिमी त यस्तो भयो, तिमी अब नआऊ है भनेर राख्दै गरे है। अनि लुङदर गाड्यो। अनि फेरि पछि मैले यो लुङदर किन गाडेको झन्डा चाहिँ हाम्रोमा? यो पछि त्यो दिदी चाहिँ नि कोही बेला एकदम उसलाई चाहिँ दुष्टले खेदाउँदै आउँदा यहाँभित्र सट्टै लुक्छ। अनि त्यतिखेर यसले छैन भनिदिन्छ। ला अब के भयो त्यो पनि एउटा गन्जाकोले भयो। हेर्नुहोस् है, के भयो वास्तविक कुरा चाहिँ। अब गर गर्दैछ। अब पछिबाट हुँदाहुँदै के गर्न थाल्यो? गुरुङले अब लामाले गाड्नु हुँदैन, जलाउनु। अब अहिले त जलाउन थाल्यो फेरि है। पछिबाट हाम्रो बडा चाहिँ जलायो फेरि। अब त्यो पनि एउटा गाड्नु ठिक हो कि जलाउनु ठिक हो, त्यो पनि अब एउटा जुझिरहेको छ है। अब पहिलोचोटि आउने लामाहरूले रक्सी मासु मङ्स केही खानु हुँदैन पिटिक्कै भनेर खालि फलाएर खाएर मात्रै पढ्छौँ भने, पछिबाट आएको लामाले सबै खाँदै फेरि पढ्छ। अब खाएर पढ्नु कि नखाएर? अब त्यो पनि विवाद। यो के हो? यो अब एउटा कन्फ्युज क्या मान्छेलाई, के ठिक के बेठिक। अब त्यो गुरुहरूले नै अब के भन्छ, एउटाले खाँदै पनि हुन्छ भन्छ, अर्कोले नखाइ गर्नुपर्छ भन्छ। अनि गुरुङहरूमा बाजाबाज। हेर्नुहोस् है, एउटा कन्फ्युज के हुन्छ, के गर्नु भन्ने कुरा नै अब थाहा छैन। त पछिबाट 2048 सालमा चाहिँ त्यसपछि बुवाले चाहिँ विश्वास गर्नुभयो, प्रभुलाई ग्रहण गर्नुभयो। किनभने अब आमा पनि मर्यो, अब जेठी छोरी मेरो दिदी पनि मर्यो, बाजे पनि मर्यो। पहिल्यै बोजूहरू त पहिल्यै मरेको, बोजूहरूको सबै क्रिया हिन्दू धर्मअनुसार गरे। अनि पछिबाट अब साह्रै अशान्ति भयो घरमा, सुख शान्ति कहिले पनि भएन, जीवन बर्बाद भयो, जाँड रक्सीमा जिन्दगी डुब्यो। अनि त्यतिखेर चाहिँ उहाँले यो वचन सुनेछ बाइबलको कसैबाट, अनि उहाँले विश्वास गर्नुभयो। अब डक्टरले त उहाँलाई माया मारेको, बाँच्दैन यो मान्छे चाहिँ। गाउँको मान्छेले पनि अब यो मान्छेको लागि लामा पढाइदिनुपर्छ, किनभने बाँच्दैन, सबै किडनीहरू फेल भएको छ भन्थ्यो। अब होला, अब हामीलाई के थाहा थिएन, केटाकेटी नै थियो हामी। तर उहाँले त्यस्तै अवस्थामा चाहिँ प्रभुलाई ग्रहण गर्नुभयो। यो बाइबलको कुरा सुन्नुभएछ। अब पहिला त महाविरोधी, फेरि हामीलाई सिकाउँथे ओम माने पेमे होम वज्र गुरु के भन्नु सिकाउँथे। अब बाउले के थाहा, अब हामीलाई थाहै हुन्थेन। कट्टर बाइबलको कुरा सुन्नु पनि माग्थेन है। तर पछिबाट उहाँले चाहिँ अब डक्टरले पनि बाँच्दैन भने अनि लामालाई गएर देखाउनु भयो। लामाले पनि अब तिम्रो आयु चाहिँ छैन। त्यसपछि ज्योतिष कहाँ जानुभयो, ज्योतिषले पनि हुँदैन, बाँच्दैन। अब त्यति भनिसकेपछि अब आखिर यसै बाँच्दैन उसै बाँच्दैन, मर्ने त हो भनेर ता छोड्नुभयो क्या। हौ त्यो बेला चाहिँ उहाँले कसैबाट एउटा फिलोमेन शास्त्री भन्ने मान्छे, उनी चाहिँ अहिले बनारसमा ऊ चाहिँ शास्त्र पास गरेर एकदम व्यासमा बसेर एकदम पढ्ने पुरोहित, त्यो मान्छेले चाहिँ बाइबल
लाई विश्वास गरेको रहेछ। अनि उहाँबाट यो वचन उहाँले सुन्ने मौका पाउनु भएछ वृत्तान्तमा। अनि त्यसपछि उहाँले चाहिँ विश्वास गरेर आउनुभयो। अब अहिले 48 सालमा विश्वास गरेको, अहिले 3 महिना जस्तो बाँच्छ भन्दै डक्टरले अहिले पनि जिउँदो हुनुहुन्छ। अघि भर्खर पनि यहाँ फुपाको दफनमा आएर फर्किनु भयो, अहिले पनि जिउँदो हुनुहुन्छ। सबै जिन्दगी परिवर्तन भयो। मतलब अब हिन्दू धर्ममा पनि काजक्रिया गर्छ। मरेपछि के हुन्छ त? खास मरेपछि चाहिँ के हो त? अब गर्ने त सबैले गर्छन्। अब उसले पढाउँदैछ, हामी पनि पढाउनुपर्छ। अब है फल्नाले गर्यो, हामीले पनि गर्नुपर्छ। माथि 3 गरे साइलाले पनि गरेको छ, तल पनि गर्यो। अब कहाँ हामी चाहिँ सानो गर्ने? अहिले त अब सानो र ठुलो गर्ने कुरा छ। धनीले अझै बेसी लामाहरू राखेर पढाउने, अझै बृहत रूपमा गर्ने, गरिबले सानो सानो गर्ने है। अब त्यस्तो प्रकारले चलिरहेको छ संसारमा। तर असली कुरा चाहिँ के भनेदेखि यो मरिजानेहरूको विषयमा चाहिँ के हुन्छ त? अब हामी गएर बस्छौँ, गुरुजीहरूले पढ्छन्, पुरेतले संस्कृतमा पढिदिन्छ, लल्लासम्म सुनाउनु के भन्यो भन्यो, स्वा गर्यो राख्यो है। जस्तै एकजना भुटानको भाइ भेटेको थिएँ मैले जयगाउँमा। अन्त त्यो भाइले भन्दै थियो क्या, कुनै के भन्नु स्वा त्यहाँनिर त्यो पाती समात्नुहोस्, समातेर त्यसपछि त्यो पातीसँग 101 रुपियाँ लाग्नुहोस् भनेर। अनि उहाँले सोधेर बाजे 101 रुपियाँ नै हाल्नु भने लेखेको छ भनेर। अब लेखेको त छैन हो, के भन्छ हामी बुझ्दैनौँ। अब हाम्रो पुस्तक पढ्छ, के भन्छ हामी बुझ्दैनौँ। के भन्छ कमसेकम बुझ्ने गरेर भनिदिए त एउटा कुरा चित्तै बुझ्दैलाई। यस्तै भएछ फिक्कलमा एउटा 7 दिनसम्म एउटा यस्तो भयङ्कर पूजा भयो त्यहाँनिर। एउटा ठुलो गुरु के रिम्फुचे कि के भन्छ, उनी आएर चाहिँ 7 दिनसम्म त्यहाँ पढे। अनि सुन्नु जानेहरू चाहिँ पानी नखाइ जानुपर्ने, पानी नखाइ जति बिहानदेखि कतिखेरसम्म सक्छ पानी नखाइ। कोही त साँझै पारेर आउने, पानी नखाइ सुन्नुपर्ने। जान्थे बाजे बोजूहरू पनि जान्थे, आउँथे नि। मैले एकजना बाजेलाई सोधेँ, बाजे कहाँ पुगेर आउनुभयो? नानी पूजामा गएर आएको। ए के हुँदैछ? अहिले हाम्रो गुरु आउनु भएको छ, पढाएकै छ। अनि पानी तपाईँ चाहिँ के गएर पानी नखाइ सुन्छौँ हामी चाहिँ गएर। कति दिन भयो? 6 दिन भइसक्यो। के कुरा बुझ्नु अलिकति बताउनुहोस् न मलाई। कहाँ बुझ्नु? अब उसले पढेको भन्छ। पानी नखाइ सुन्नु अनि केही नबुझ्नु चाहिँ के गर्नु? त्यो कमसेकम बुझ्नु पऱ्यो। तपाईँ र मैले के गर्दैछौँ त्यो कुरा हामीलाई थाहा हुनु पऱ्यो के। अब थाहै नभए हरेक चिज गरिदियो भनेदेखि चाहिँ अँध्यारोमा झटार हाने जस्तो मात्रै हो। यसकारण अहिले मृत्युपछि गर्ने जो संस्कारहरू छ यो यति साह्रो आज विकृति भएर गइरहेको छ। अहिले यति साह्रो विकृति भएर गएको छ। मृत्युपछि काजक्रिया गर्ने नाममा है हाम्रो कति बाउबाजे काकाहरूले घरबारी सकेको छ। अब क्रिया गर्नु पऱ्यो नि त, अब सबलाई बोलाउनु पऱ्यो, कुनै के गर्नै पऱ्यो, कुनै के पढाउनै पऱ्यो। एउटा के छ, गरेन भनेदेखि फल्नाले के भन्छौ है, एउटा लोकाचार मान्छेलाई देखाउनु पऱ्यो नि त है। अब त्यो सबै कुरा गर्ने आज बाध्य छ हाम्रो समाज क्या। किनभने गरेन भने त भोलि समाजमा चलिँदैन, मान्छेले अनौठो देख्छ। ए फल्नाले त बाउको केही गरेन भन्छ, फल्नाले त के गरेन। अब त्यो कुरा छ क्या। तर के गर्ने भन्ने कुरा टुङ्गै छैन। यो गर्दा के हुन्छ हैन, वास्तविक कुरा के हो, त्यो सबै एउटा गाँठी कुराहरू चाहिँ थाहा नपाइ नै गर्नु चाहिँ त्यो महामूर्खता हो। यसै कारण आज मैले बाइबल करिबन पढ्न सुरु गरेको 27 वर्ष भएछ। अनि बाइबलमा परमेश्वरको वचनमा चाहिँ यो मरिजानेको विषयमा चाहिँ यहाँ लेखेको रहेछ। यसै कारण आज हाम्रो यहाँनिर अब फुपा बित्नु भयो है। अब मान्छेले के भन्छ, ऊ बाउ जस्तो माथि खोक्दैछ त ल हेर्नुहोस् है, मान्छे शङ्का नि है। अब कसैले कोनी के पो भन्छ अरे, कोनी के भयो अरे। अब मान्छे शङ्खामा मान्छेको जिन्दगी बित्छ। हेर्नुहोस् है, अब मान्छेलाई त्यो पत्तै हुँदैन मैले के गरेँ, के गर्नुपर्ने, कसो हुनुपर्ने भन्ने कुरा। यसकारण यहाँनिर यो बाइबल शास्त्रमा चाहिँ के लेखेको रहेछ भनेदेखि हामीले भर्खरै पढ्यौँ,
मरिजानेहरूको विषयमा तिमीहरू अनजान रहेको म चाहना गर्दिन। परमेश्वरले हामीलाई कहिले पनि गुमराहमा पार्न चाहनु। सफा कुनै पनि चिज हामीले हेर्छौँ भनेदेखि नि सब चिज हामीलाई सफा चाहिन्छ हैन। एकदम हामीले कुनै सामान बजारमा किन्नु पर्यो भने यो ओरिजिनल हो कि होइन, यो कहाँ बनिएको, त्यो सबै कुराहरू पल्टै हेर्छौँ हामी। अनि चित्त बुझ्यो भने किन्छौँ, नभए किन्दैनौँ हैन। अब त्यस्तै प्रकारले यो मृत्यु संस्कार पनि जो छ, यो मृत्युपछि गर्ने कुराको विषयमा, यो जानेहरूको विषयमा पनि अब हामीले राम्रोसँग बुझ्नु जरुरी छ है। अब यो कुरा नबुझेकै खण्डमा धेरै मान्छेहरू चाहिँ आज केमा गइरहेको छ, भ्रममा धोकामा परेर गइरहेको हुन्छ। अब जे भन्यो त्यतै गर्यो है। अनि त्यसो भएन भने यसो गर्दा पनि हुन्छ भनिदिन्छ, सजिलो पनि बनाइदिन्छ क्या। यति गर्नुपर्छ है, अब अलिक साह्रो पर्छ ल त्यति जुटाउनु, त्यसो भए यति गर्दा पनि हुन्छ भन्छ, घटाइदिन्छ। तर वास्तविक कुरा चाहिँ के हो तपाईँ र मैले राम्रो बुझ्नुपर्छ। अब आज यहाँ फुपाजु अस्तिक दिन बित्नु भयो, आज हामीले उहाँको आर्थिक शरीरलाई है एकदमै आदरको साथमा है उहाँलाई अन्तिम विदाई गऱ्यौँ। हामीले मट्टी दिएर आयौँ, माटोमा मिलाएर आयौँ। अब उहाँको आत्मिक जीवनको सम्बन्धमा के भयो? मान्छे चाहिँ आत्मिक प्राणी हो। हामीमा हमेसा मान्छेमा चाहिँ तीनवटा कुरा छ। एउटा यो बाहिरको शरीर हो, यो चाहिँ संसारसँग परिचित छ हैन। यो संसार समाजले चिन्छ हामीलाई, संसारले चिन्छ शरीरलाई। त्यसपछि अर्को हामीमा प्राण भन्ने कुरा छ। यो प्राण चाहिँ आफूसँग परिचित छ भन्नेको मतलब चाहिँ तपाईलाई टाउको दुखेको, तपाईलाई भोक लागेको तपाईलाई थाहा हुन्छ, मलाई भोक लागेको अर्कोलाई थाहा हुँदैन है। आफूसँग परिचित छ है। अनि त्यसपछि अर्को चिज छ हामीमा, आत्मा छ। त्यो आत्मा चाहिँ ईश्वरसँग परिचित छ। यसैले जब जब तपाईँ र मलाई सङ्कट विपत्ति दुःख आइलाग्छ त्यतिखेर भगवानलाई पुकारै भनेर हामीलाई कसैले सिकाउनै पर्दैन। अनायासै हाम्रो भित्रको आत्माले हे भगवान भनिहाल्छ त्यतिखेर क्या है। हे भगवान भनेर त्यतिखेर हाम्रो आत्माले पुकार्छ। यसकारण यो आत्मा चाहिँ सधैँभरि ईश्वरसँग सम्बन्ध राख्ने कुरा हो। र यो संसारमा हाम्रो यो जुन बाहिरको शरीर एक दिन यो चाहिँ संसारमा नै बितेर जान्छ, यो मेटिएर जान्छ। यो धुलो धुलोमा हुन्छ। तर हाम्रो आत्मा चाहिँ कहिले पनि मर्दैन छ, अजम्बरी छ, अनन्तको छ। यसकारण यो मृत्यु भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा यस्तो चिज हो। आज यहाँ हामी मर्यो, हाम्रो यहाँनिर फुपाजु मर्यो भनेर भन्छौँ, तर यो चाहिँ एउटा बसाइसराई मात्रै हो। जस्तो उहाँको शरीरभित्र त्यो चेतनशील आत्मा थियो, यतिका वर्षसम्म त्यो शरीरभित्र आत्मा बास गरे। आज अस्तिको दिनदेखि उहाँको आत्मा उहाँको शरीरबाट बसाइसरेर जानुभयो, निस्किनु, त्यो घर छोडिदिनु भयो। जसरी हामीले यो घर बनायौँ, अब कतिपल्ट हामीले पहाडमा घर थियो हाम्रो, पहाडबाट बसाइसक्यौँ, त्यहाँ सुन्ने घर पारेर आयौँ हैन। मधेसमा पनि कति ठाउँमा बस्यौँ, त्यहाँबाट बसाइसक्यौँ, अर्को घर गर्दै हामी कति घर फेर्यौँ। त्यस्तै प्रकारले यो मृत्युले चाहिँ तपाईँ र मेरो आत्माको बसाइसरे गराउँछ। यो हाम्रो पार्थिव शरीर, यो डेरा रूपी यो घरलाई हाम्रो आत्माले छोड्छ। यो आत्मा चाहिँ शरीरबाट निस्कन्छ। अब कुनै घरमा मान्छे नै बसेन भने त्यो घरको के महत्त्व है? घर त मान्छे बस्नको लागि बनाइन्छ। अब त्यो घरमा मान्छे नै बसेन भनेदेखि त्यो घरको महत्त्वै हुँदैन, त्यसको स्याहार समार पनि हुँदैन, त्यसलाई वास्ता पनि हुँदैन। जबसम्म मान्छे बस्छ, झुप्रै भए पनि मान्छेले त्यो घरलाई सानाक सिनिक बडाल कुराल गरेर राख्छ। त्यस्तै प्रकारले जबसम्म हाम्रो यो माटोको घरमा हाम्रो यो जीवित आत्मा हुन्छ तबसम्म यसलाई हामी स्याहार सम्मार गरेर राख्छौँ। तर जसै हाम्रो यो माटोको घरबाट हाम्रो आत्मा निस्किन्छ तब यो शरीर स्याहार्नु पर्दैन हैन। अस्तिको दिनसम्म यहाँ हैन फुपालाई स्याहार्नु पर्थ्यो नि त, पानी खुवाउनु पर्यो, राल पुछिदिनु पर्यो, बाहिर उठाउनु पर्यो, कति स्याहार, मुख धोइदिनु पर्यो, आँखा धोइदिनु पर्यो, स्याहारी बस्नु पर्थ्यो क्या। तर त्यो आत्मा निस्किसकेपछि त अब त्यसलाई स्याहार्नु परेन, थाहा भयो त्यो काम नलाग्ने चिज हो। यसकारण गर्दा समय आयो हामीले अब त्यो काम नलाग्ने चिज भएको खण्डमा अब उसलाई हामीले दफनाएर आयौँ। यसकारण असली कुरा चाहिँ के हो?
हामीले आध्यात्मिक जीवनको विषयमा हाम्रो आत्माको विषयमा हामीले बुझ्नु जरुरी छ। यसकारण यहाँनिर हितोपदेश किताब 4 अध्यायको 23 पदमा कुरा बताएको रहेछ, कुनै पनि मूल्यवान वस्तुलाई भन्दा पनि ज्यादा तिमीले तिम्रो हृदयलाई अर्थात् तिम्रो आत्मालाई सुरक्षित राख है, जो चाहिँ तिम्रो जीवनको स्रोत हो, मूल हो भनेको छ। त्यहाँनिर पढ्नुहोस् त तिलक भाइ, तिलक भाइको बाइबलमा पढ्नुहोस् त, त्यहाँ चाहिँ हृदय आत्मा भन्ने कुरा अझै मिठो छ। 4:23 कुनै मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुनै पनि मूल्यवान वस्तुलाई भन्दा पनि ज्यादा तिम्रो त्यो हृदयलाई अर्थात् त्यो आत्मालाई सुरक्षित राख, त्यो चाहिँ जीवनको स्रोत हो। जबसम्म त्यो हामी भित्र त्यो आत्मा हुन्छ नि, तब हामी सबै कुरा संसारमा सब कुछ छौँ हामी क्या। हाम्रो सिग्नेचरको कति ठुलो महत्त्व छ, एउटा सही गर्दा घरबार सक्छ हाम्रो, होइन? तर त्यही मान्छे जब मर्छ त्यही मान्छेको सिग्नेचर काम लाग्दैन, किन मरि त सक्यो। यसको मतलब चाहिँ उसको शरीरको महत्त्व होइन, उसको आत्माको चाहिँ ठुलो महत्त्व छ। यसकारण कुनै पनि मूल्यवान वस्तुभन्दा ज्यादा तपाईँ र आज म सुन चाँदीको कति फिक्री गर्छु, होइन? आमामा सानो सुन छ भने घरको पनि मुख्य कोठामा, मुख्य कोठाको पनि मुख्य दराजमा, मुख्य दराजको पनि केमा मुख्य त्यो चाबी लाउने एकदम त्यो सानो पकेटमा राख्छ। किन? हामीलाई थाहा छ त्यो मूल्यवान चिज हो। घरको बरन्डामा यसो झुन्डाएर राख्छौँ हामी सुन, लुक्काएर लुक्काएर भित्र जहाँसम्म चाहिँ कसैले नदेख्ने ठाउँमा राख्छौँ हामी, है? यति साह्रो सुरक्षित राख्छौँ किनभने हामीलाई थाहा छ यो सुन चाहिँ एउटा मूल्यवान चिज हो भनेर। तर बाइबलले भन्छ संसारको सुन चाँदी हिरा मोती त्यो सबैभन्दा ज्यादा यदि मूल्यवान चिज छ भने त्यो चाहिँ तपाईँ र मेरो आत्मा हो। यसैले त्यो आत्माको सवालमा तपाईँ र मैले के बुझेको छौँ, अहिले हामीले के गर्दैछौँ? एक दिन तपाईँ र मेरो संसारमा मृत्यु त हुन्छ, त्यसपछि हाम्रो आध्यात्मिक जीवनको सम्बन्धमा चाहिँ यसकारण परमेश्वरको वचनले भन्छ यदि कुनै पनि मान्छेले आत्मिक ज्ञान राख्दैन भने, यो यति गहिरो कुरा बुझ्दैन भने त्यो पनि एउटा विवेक नभएको पशु जस्तो हो भनेको छ बाइबलमा। आउनुहोस् त, यो चाहिँ भजन सर किताबमा लेखेको छ। हेर्नुहोस् है, यदि कुनै मान्छेले यस विषयमा ऊ एउटा 92 अध्यायको 6 पदको कुरा हामी देख्दछौँ। यो कुरा चाहिँ आज तपाईँ र मैले समझ राख्न भने, बुझ्यौन भने चाहिँ एउटा समझ बेगरको पशु जस्तो हो भन्छ। यहाँनिर पढ्नुहोस् त, पढ्नुहोस् 92 को 6 पद, पहिला 5 र 6 पद पढ्नुहोस् ल। हे प्रभु, तपाईको कार्यहरू कति महान छन्, तपाईका विचारहरू अति गम्भीर छन्। पशु सरको मानिसले त्यो जान्दैन, न त मूर्खले त्यो बुझ्न सक्छ। अब पशु सरको भन्नुको मतलब चाहिँ नि, अब तपाईँ र मलाई पशु भन्यो भने रिस उठ्छ नि त। एउटा पशु भनेको तपाईँ र मैले घरमा पालेको कुकुर, हामी त्यसलाई मिठो मिठो खाने दिन्छौँ, हाम्रो बेडरुममा आउँछ त्यो कुकुर, है? हामी एकदम माया पनि गर्छौँ कुकुरलाई। तर त्यो कुकुरमा चाहिँ नि त्यो सोच्ने क्षमता भन्ने कुरा हुँदैन। म भरे मऱ्यो भने म के हुन्छु होला भनेर त्यसले कहिले सोच्दैन। त्यसलाई भोक लाग्यो भने क्याउ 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 करायो, त्यसलाई खायो, बास खानु पायो भने भइगयो उसलाई। एउटा पशुलाई भोक लाग्यो बाँधेर राखेको छ, भोक लाग्यो ड्याँ गरेर कराउँछ, उसलाई कुनै चिजको फिक्री, कुनै चिजको विषयमा सोच्ने कुरा नै उसमा हुँदैन। यसकारण मान्छेले पनि, यदि तपाईँ र मैले पनि आज हाम्रो आध्यात्मिक जीवनको सवालमा केही कुरा पनि नसोची अन्ध न धुन्द बस्नु, इन्तु न चिन्तु भएर बस्नु चाहिँ पशु जस्तै बस्नु भन्छ। यसकारण हामीलाई ईश्वरले संसारमा एउटा श्रेष्ठ प्राणीहरूमध्ये मान्छे चाहिँ सबैभन्दा श्रेष्ठ हो। मान्छेलाई विवेक दिनुभयो परमेश्वरले, मान्छेलाई आत्मा दिनुभयो परमेश्वरले, मान्छेलाई निर्णय गर्ने क्षमता दिनुभयो। एउटा कुकुरले निर्णय गर्न सक्दैन, असल र खराब छुटाउन सक्दैन, तर त्यो सबै कुरा छुट्याउने क्षमता चाहिँ तपाईँ र मलाई दिएको छ। के कुरा गलत, के कुरा सही भन्ने कुरा हामीलाई छुट्याउने क्षमता परमेश्वरले दिनुभएको छ है। यसकारण अब तपाईँ र मैले चाहिँ कुनै पनि मूल्यवान वस्तुभन्दा पनि ज्यादा मूल्यको चिज चाहिँ हाम्रो आत्मा हो। अब तपाईँ र मेरो जीवन चाहिँ 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50, 60, 70, 80 है, यत्रो वर्ष संसारमा बित्छ।
त कहिले हामीले हाम्रो आध्यात्मिक जीवनको सम्बन्धमा केही कुरा सोधखोज है, त्यसको चासो है, त्यसको विषयमा है आज हामीलाई कुनै खोज तलास है आज हामी गर्छौँ कि त? हो, गर्दैन हामी। क्या केही खोज तलास गर्दैन। अनि एक दिन है मान्छेले कोनी के हो रे भन्यो, अनि हो रेको पछि कुद्यो हामी होइन। कागले कान लग्यो भन्यो भने कागलाई खेद्नु कुद्यो है, कान छाम्दैन। अहिले त्यति सजिलो छ मान्छेलाई। हामी गुरुङहरूको त यस्तो है भनेर एउटा कुद्यो भने हो गर्दै कुद्यो। अब त्यो भन्ने मान्छेको के स्वार्थले भन्ने कुरा हामीलाई खोज्नु छैन। हाम्रो यायो खाएको त यस्तो भयो भने हो कुद्यो। अब त्यसको पछि चाहिँ के स्वार्थ छ हामीलाई खोज्नु छैन। जे भने त्यसैको पछि कुदिहाल्यो मान्छे। कमसेकम गएर सोध्नु खोज्नु पर्छ नि त हामीले होइन। मान्छेहरू त्यस्तो हुन्छ क्या, कुदिरहेको तपाईँलाई कोही बेला हेर्नुहोस् न, कुदिरहेको हुन्छ अर्को पनि कुद्छ के भयो भने उसलाई थाहा खोइ नि के भयो अरे भने ऊ पनि कुदिरहेको हुन्छ। अनि के भयो ऊ पनि खोइको नि त के भयो अरे भने कुदिरहेको हुन्छ। भरे त्यहाँ जाँदाखेरि एउटा कुकुरलाई गाडीले हिर्काएको हुन्छ, अरू केही पनि भएको हुँदैन। ठुक्क कुकुरलाई अब गाडीले हिर्काएको रहेछ भनेर आउँछ। तर मान्छे के गर्छ? होरेमा कुदिरहेको हुन्छ। यसकारण तपाईँ र म होरेमा कुद्नु हुँदैन। यसकारण धर्म कर्म भन्ने कुरा पनि हो ओरेमा अरे भन्ने कुराको पछि हामी जानु हुँदैन। वास्तविक कुरा के हो, सत्य कुरा के हो, त्यो कुरालाई चाहिँ हामीले खोज तलास गर्नुपर्छ। अनि सत्य कुरा खोज्ने, यो तलास गर्ने आज परमेश्वरले तपाईँ र मलाई एउटा चेतना, एउटा विवेक परमेश्वरले दिएको छ। कुनै पनि चिज गलत सही के हो भन्ने कुरा छुट्याउने तपाईँलाई क्षमता दिएको छ नि त, हामीलाई दिएको छ नि त। कसैलाई पनि है आज त्यो क्षमता नभएको त त्यो पशु भइगयो। यसकारण तपाईँ र मलाई हरेक गलत र सही भन्ने कुरालाई खुट्याउनुपर्छ। यसकारण अब पवित्र शास्त्रले चाहिँ मरिजानेहरूको सवालमा चाहिँ अब के भन्छ? अब हामीले के बुझ्यो? जस्तो मैले एउटा कुरा गरेँ, मरिजानेको विषयमा के हो एउटा कन्फ्युजमा राखिदिन्छ। 84 लाख भनिदिन्छ। अब के हो 84 लाख है? मान्छेले यहाँ 50-60 वर्षको जिन्दगी बिताउनु कहाँसम्म 84 लाख जुनीको कुरा गरिदिएको छ है। अनि हरेक चिजको आज मान्छेले एउटा विचार, मान्छेले एउटा विचार है, एउटा मान्छेलाई है भुल्याउने कुराहरू संसारमा राखिदिएको छ क्या। तर परमेश्वरको वचनले चाहिँ भन्छ हामीलाई छक्याउने कुरा छैन। बाइबलले सफा कुरा भनेको छ, हामीमा आत्मा छ, शरीर छ। मृत्यु भएपछि, मृत्यु भनेको चाहिँ हाम्रो आत्मा र शरीरको एउटा सम्बन्ध विच्छेद मात्रै हो, त्यो छुट्टिएको होइन। जबसम्म त्यो आत्मा शरीरभित्र थियो, त्यो शरीरको महत्त्व थियो। त्यो शरीरले सबै कुराहरू आज खोजिरहेको थियो, निस्केर गयो। अब आत्मा शरीर कुनै काम लाग्दैन। अब अहिले यहाँनिर चाहिँ छोरा बुहारीले है, यहाँनिर फुपूले हाम्रो अरूले चाहिँ माया गरेर है आज मरेपछि राख्न सक्छौँ र है? अघिसम्म नाता नातिनी सबै काखमा लुटुपुटु गर्थ्यो, मरेपछि भाग्न थाल्छ, भइ गर्छ है, जानु डर लाग्छ है। हिजोसम्म है बाजेले बोलाउँदाखेरि खुर्र कुदेर जान्थ्यो, आज कुनै के खोकेको जस्तो गऱ्यो भने दैला फुट्ने गरेर कुदेर आउँछ, माथि बाजे जस्तो खोक्दै थियो भन्दै। किन त्यस्तो हुन्छ होइन? यसकारण तपाईँ र मैले चाहिँ परमेश्वरको वचनले अब हामीलाई के भन्छ मृत्यु पछिको सवालमा। अब हामी विश्वासीहरूले पनि यो कुरालाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। अब हाम्रो मरिसकेपछि हाम्रो के हुन्छ, हामी चाहिँ के हुन्छ, बाइबलले चाहिँ के भन्दछ होइन? अब यो पनि आज थुप्रै कुराहरू हामीले संसारमा है, कसैले के भनेको छ, कसैले के भनेको छ, आज हामीलाई परमेश्वरको वचनले प्रष्ट भन्छ, त्यो कुरा हामीले बताउनुपर्छ। अब बाइबलले के भन्छ भने अहिले जतिजनाले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर या त उद्धार पार अर्थात् पापको क्षमा मागेर जतिले यो संसार छोड्यो है, उनीहरूलाई बाइबलले भन्छ अहिले उनीहरू चाहिँ रेस्टमा, विश्राममा छन् भन्छ है। उनीहरू चाहिँ यसकारण हामीले सुत्ती जाने भन्ने कुरा छ अहिलेको है टिएबिएस बाइबलमा। ती सुत्ती जानेहरूको विषयमा हामी अन्जान नरहौँ। अब अहिले हाम्रो यहाँ फुपाजुको हकमा के भएको छ भन्दाखेरि परमेश्वरले उहाँलाई एउटा मिठो निन्द्रामा आज उहाँलाई एकदमै रेस्टमा राख्नु भएको छ। उहाँ अहिले रेस्ट इन पिस भन्छ क्या, RIP लेख्छ हाम्रो त्यो क्रुसमा, त्यसको मतलब रेस्ट इन पिस। उहाँ चाहिँ शान्तिमा विश्राम। जस्तै पुरानो बाचामा पहिलाका परमेश्वरको सन्तगणहरू पनि
जब उनीहरू संसारबाट मर्थे उनीहरूको सम्बन्धमा यसो भनेको छ। यशायाको किताब 57 अध्यायमा परमेश्वरले आफ्ना जनहरूलाई चाहिँ यहाँनिर के भनेको छ, एकदमै आज है रेस्टमा राख्नुहुन्छ है, त्यो शान्तिमा राख्नुहुन्छ भन्ने कुरा यहाँनिर हामी देख्दछौँ। आउनुहोस् त 57 अध्याय तपाईले यशायाको किताब 2 पद पढ्नुहोस्। त्यो शान्तिमा प्रवेश गर्छ, धर्मको बाटोमा हिँड्नेहरू आफ्नो आफ्नो ओछ्यानमा विश्राम लिन्छन्। आफ्नो आफ्नो ओछ्यानमा उनीहरू विश्राम लिन्छन् है। अत के अरे ओछ्यानमा चाहिँ के गर्छ मान्छे, एउटा रेस्ट गर्छ नि त्यहाँनिर है, त्यहाँनिर विश्राम गरिरहेको हुन्छ। परमेश्वरको जनहरू चाहिँ नि आज विश्राममा, उनीहरू चाहिँ रेस्टमा है, उनीहरू चाहिँ आज राखिन्छ है। अब पुरानो बाचामा जति पनि प्रभु यीशु ख्रीष्ट भन्दा अगाडि जतिजनाले परमेश्वरलाई विश्वास गरे, ती विश्वास गर्ने सन्तगणहरू पनि त्यसरी नै उनीहरू चाहिँ सुतेका थिए। अब अहिले नयाँ बाचामा प्रभु यीशु ख्रीष्ट आएर जतिले यो सत्य कुरालाई बुझ्यो, क्षमा मागे, प्रभु यीशु ख्रीष्टको रगतमा पाप धोइ मागे, अब उनीहरूको पनि आत्मा अहिले चाहिँ परमेश्वरले रेस्टमा राख्नु भएको छ, विश्राममा राख्नु भएको छ। जसरी प्रभुले एकजना चोरलाई भन्नुहुन्छ, त्यो चोरले भन्छ, प्रभु तपाईँको राज्यमा मलाई याद गर्नुहोस्। प्रभुले भन्छ, तिमी आजै मसँग स्वर्गलोकमा हुन्छौ। अनि त्यो स्वर्गलोकलाई चाहिँ प्याराडाइज भनिएको छ। प्याराडाइज बहुत सुन्दर है, त्यो एउटा महल प्याराडाइज हो है। त्यो चाहिँ एउटा एडेनको बगैँचा जस्तै सम्झिनुहोस्। त्यहाँनिर परमेश्वरले जति पनि उद्धार पाएर, पापको क्षमा पाएर आज संसारमा मरेर जानेहरूलाई, उनीहरूको आत्मालाई चाहिँ अब त्यहाँनिर रेस्टमा राखेको छ। तर शरीर चाहिँ अब हामीले कहाँ कहाँ संसारमा दफनाएका छौँ, कहाँ कहाँ गाडेका छौँ। अब अहिले वर्तमान समयमा नै न त परमेश्वरलाई विश्वास गरेर मर्ने उद्धार पाउनेहरू, न त अहिले उनीहरू अनन्तको स्वर्गमा गएको छ, पिताको काखमा गएको छ, न त प्रभुलाई ग्रहण नगर्नेहरू पनि नरकमा गएको छ। प्रभुलाई विश्वास नगर्नेहरू पनि संसारमा, उद्धार नपाएको मान्छेहरू पनि मर्छ संसारमा। उनीहरूलाई पनि परमेश्वरले अहिले नै नरकको दण्डमा चाहिँ हालेको छैन। उनीहरूलाई पनि परमेश्वरले अहिले कैदमा, अधलोकमा आज राख्नु भएको छ। एक दिन समय आउँछ, यो है एउटा प्रभु यीशु ख्रीष्टको आगमन संसारमा एक दिन अब फेरि हुनेवाला छ। अनि उहाँको आगमनमा चाहिँ हामीले थिस्सनी किताब 4 अध्याय पढ्यौँ। त्यहाँनिर 4 अध्यायको अब 14 पद पढ्नुहोस् त, के भन्छ, प्रभु यीशु मसीहको आगमन हुन्छ अब। अनि आगमन भएको बेला चाहिँ एउटा घटना घट्छ संसारमा। पढ्नुहोस् त 14। किनकि येशूको मृत्यु र पुनरुत्थान भएको हामी विश्वास गर्छौँ भने त त्यसरी नै येशूमा मरेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। यहाँनिर प्रभु यीशु ख्रीष्टमा जतिजना मरेकाहरू छन्, सुतेकाहरू छन्, आउनु हुँदा चाहिँ अब ती सुतेकाहरू, जस्तो हाम्रो फुपाजुदेखि लगायत जतिजना पावल, पत्रस, यूहन्ना, याकूब, प्रभु यीशु मसीहको पुनरुत्थान पछि जति पनि संसारमा प्रभुलाई विश्वास गरेर ख्रीष्टमा मर्नेहरू छन्, उनीहरूलाई परमेश्वरले रेस्टमा राख्नु भएको छ। अनि त्यो विश्राममा सुतेका ती आत्माहरूलाई उहाँले त्यतिखेर जगाउनुहुन्छ। अब त्यो आत्मा जगाएर त्यो आत्मा चाहिँ स्वर्गीयमा अनन्तकालको लागि, स्वर्गीयमा हाम्रो आत्मा मात्रै जाँदैन, याद गर्नुहोस्। किनभने स्वर्गीयको राज्य चाहिँ अदृश्य होइन, स्वर्गीयको राज्य दृश्यमा छ। यसकारण हाम्रो आत्मा चाहिँ अदृश्य छ, देखिँदैन। नदेखिने चिजले कसरी देखिने राज्य राज गर्न सक्छ? यसकारण परमेश्वरले यो संसारमा मान्छेलाई, यो पृथ्वीमा राज गर्नका लागि परमेश्वरले मान्छेलाई शरीर बनाउनु भयो अनि त्यहाँ आत्मा फुकिदिनु भयो। अब यो शरीरले संसारमा अहिले राज गरिरहेका छ, हामी बसिरहेका छौँ। त्यसै नै स्वर्गीय पनि एउटा राज्य हो, परमेश्वरको देश हो। त्यो परमेश्वरको देशमा चाहिँ खालि हाम्रो हावा जस्तो आत्मा मात्रै जाँदैन, तर त्यो देशमा हामीलाई हाम्रो आत्माले एउटा स्वर्गीय शरीर धारण गर्नुपर्छ। अनि त्यो स्वर्गीय शरीर धारण गरेपछि मात्रै हाम्रो आत्मा अनन्तकालको लागि स्वर्गीयको राज्यमा जान्छ। अब त्यो कसरी हुन्छ भन्दाखेरि एउटा नमुना, एउटा उदाहरण हामी यहाँनिर बाइबलमा मत्तीको किताब 27 अध्यायमा देख्छौँ। आउनुहोस् त। जतिजना प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि, अर्थात् प्रभु यीशु मसीहको त्यो
क्रुसमा प्राण त्याग्दै गरेको समयभन्दा अगाडि जति पनि ईश्वरलाई विश्वास गर्ने भक्तजनहरू थिए उनीहरू पनि यसरी नै सुतेका थिए अनि उनीहरूका शरीरहरूलाई विभिन्न ठाउँमा दफनाइएको थियो है। तर उनीहरूका आत्मा चाहिँ परमेश्वरले आफूसँग विश्राममा राख्नु भएको थियो। अनि त्यतिखेर यहाँनिर एउटा घटना घट्यो। प्रभु यीशु ख्रीष्टको उहाँले प्राण त्याग्दै गर्दाखेरि एउटा घटना घट्यो। मत्तीको किताब 27 अध्याय तपाईले पढ्नुहोस्, 27 को 52 पद पढ्नुहोस् ल। च्यानहरू गरिए अनि र सुतेकाहरू पवित्र पवित्र राम्रो पढ्नु। जनहरूको धेरै लासहरू पुनरुत्थान भयो। यहाँनिर बस। अनि त्यसपछि उहाँको पुनरुत्थान भएपछि तिनीहरू च्यानबाट निस्केर पवित्र सहरमा पसे र धेरै कहाँ देखा परे। यहाँ च्यानबाट चाहिँ के निस्क्यो भन्दैछ भन्नुहोस् त? के निस्क्यो भन्दैछ? के हो? पवित्र जनको के हो? सब। त्यहाँनिर राम्रो सफा पढ्नुपर्छ हामी होइन। पवित्र जनको लास अर्थात् सब, त्यहाँनिर चाहिँ बडीहरू निस्क्यो भन्दैछ। अब आत्मा त रेस्टमा थियो। यसकारण अब यहाँनिर चाहिँ परमेश्वरले पृथ्वीबाट चाहिँ एउटा सबलाई त्यहाँनिर उठाउँदैछ, डेड बडी त्यहाँनिर निकालिँदैछ। अनि हौ त्यो डेड बडी चाहिँ अहिलेको जस्तो यो संसारमा अहिले जुन शरीर हामीले धारण गरेका छौँ, जुन शरीरमा उनीहरू मरेका थिए त्यस्तो शरीर होइन। एउटा स्वर्गीय शरीरमा तिनीहरू उठे अनि ती रेस्ट गरिरहेका आत्माहरूलाई त्यो स्वर्गीय शरीरमा लगाइन्छ। अनि त्यो स्वर्गीय शरीर धारण गरेर चाहिँ अब त्यो आत्माले परमेश्वरको राजमा पवित्र सहरमा गए। प्रभु यीशु मसीह आउनुभन्दा अगाडिका जति पनि आत्माहरू थिए। अब प्रभु यीशु मसीहदेखि यताको जति आत्माहरू छ त्यो घटना पछिको आत्माहरू चाहिँ अब सबैको आत्मा अहिले रेस्टमा छ, विश्राममा छ। अब प्रभु ख्रीष्टको आगमन हुँदा एउटा घटना घट्छ संसारमा। त्यसरी नै च्यानहरू फुट्छ। आज हामीले जुन च्यानमा हाम्रो फुपाजुलाई राखेका छौँ त्यो च्यान फुट्छ। त्यो च्यान फुटेर त्यहाँबाट एउटा फुपाजुको अर्कै एउटा स्वर्गीय शरीर निस्कन्छ त्यहाँनिर। अनि त्यो स्वर्गीय शरीरलाई चाहिँ मृत्युले पनि केही गर्दैन, गोलीले पनि लाग्दैन, कुनै प्रकारको रोग व्याथा, कुनै प्रकारको आज संसारिक कुनै चिजले क्षति गर्नै नसक्ने एउटा अचम्मको स्वर्गीय शरीर त्यो कब्रस्थानबाट चाहिँ निस्किन्छ। अनि त्यो सुतेको आत्मालाई परमेश्वरले आफ्नो साथमा ल्याएको हुन्छ र यो शरीरभित्र त्यो आत्मा लगाइन्छ। जसरी परमेश्वरले सुरुमा मानिसलाई भूमिको माटोबाट शरीर बनाएर उसको नाकबाट जीवनको सास हालिदिनु भएको थियो, आत्मा हालिदिनु भएको थियो, त्यसरी नै एउटा अचम्मको काम संसारमा हुन्छ। अनि एउटा प्रत्येक त्यो सुतेका आत्माहरू बिउजिएर उनीहरूले एउटा आफ्नो आफ्नो शरीर स्वर्गीय शरीर धारण गर्छ, बुझ्नुभयो? अनि स्वर्गीय शरीर धारण गरेर उनीहरू परमेश्वरको राज्यमा जान्छ। यदि प्रभुको आगमन हुँदाहुँदै तपाईँहरू म जिउँदैछौँ भने चाहिँ हाम्रो पनि यो शरीर चाहिँ नि परिवर्तन हुन्छ। यसकारण यहाँनिर यस्तो लेखिएको छ करन्ती 15 अध्यायमा हाम्रो एउटा पार्थिव शरीर छ अनि एउटा आत्मिक स्वर्गीय शरीर पनि छ भन्छ यहाँनिर है। अहिले वर्तमान समयमा जुन शरीर हामीले धारण गरेका छौँ यो चाहिँ प्राकृतिक शरीर हो, कमजोर शरीर हो, यो दिनहीन शरीर हो है। यो चाहिँ रोग शोक अनेक चिजले यसलाई चाहिँ के गर्छ, खत्तम पार्न सक्छ। तर भविष्यमा हामीले प्राप्त गर्दै गर्ने है जुन शरीर छ त्यो चाहिँ यस्तो महिमित शरीर हो। 15 अध्यायको तपाईँले 44 पद पढ्नुहोस् पहिला। 44 अच्छा 40 पद पढ्नुहोस्। दैविक शरीर लौकिक शरीर पनि हुन्छ। दैविक शरीरको तेज एक किसिमको छ, लौकिक शरीरको तेज अर्कै किसिमको। दैविक भनेको चाहिँ एउटा यो चाहिँ स्वर्गीय शरीर भनेको एउटा डिभाइन बडी। अब किन त्यो स्वर्गीय शरीर चाहिन्छ तपाईँ र मलाई? किनभने स्वर्गीयको राज्यमा चाहिँ यो शरीर चाहिँ बस्न सक्दैन। यो शरीरलाई चाहिँ यही संसारको हावापानीसँग मिल्ने बनाउनु भएको छ परमेश्वरले। त्यसकारण यो पृथ्वीमा मात्रै मान्छे रहन सक्छ। यो पृथ्वी बाहेक अर्को कुनै पनि ग्रहमा मान्छे जानु सक्दैन बिना अक्सिजन, बिना कुनै पनि कृत्रिम चिजहरूको बेगर सहायता। यसकारण स्वर्गीयको राज्यमा पनि तपाईँ र मेरो एक दिन प्रवेश हुनु छ भने हाम्रो शरीरले पनि एउटा स्वर्गीय शरीर धारण गर्छ। अनि त्यो स्वर्गीय शरीरमा चाहिँ त्यो आत्मा परमेश्वरले जो फुकेको थियो त्यो आत्मा फेरि आज जो रेस्टमा हुनुहुन्छ, कति प्रभुमा सुत्नेहरूको, हामी जीवितहरूको त हामीसँग छँदैछ। आज प्रभुको आगमन भएको समयमा चाहिँ यदि हामी जीवित छौँ भने हाम्रो शरीर पनि परिवर्तन हुन्छ र परमेश्वरको जनहरूको पनि है
ती सुत्ने मान्छेहरूले पनि स्वर्गीय शरीर धारण गर्छ। यसकारण अयुबले हेर्नुहोस् है, अयुबलाई कहिले पनि यसरी ऱ्याप्चरको सम्बन्धमा, बौरी उठाइको सम्बन्धमा है, जसरी अहिले हामीले परमेश्वरको वचन सुन्दैछौँ नयाँ शरीर धारण गर्ने सम्बन्धमा आज उनलाई परमेश्वरको वचन कसैले पनि सुनाएको थिएन, तर पवित्र आत्माले उसलाई अघिबाटै बताइसकेको थियो। आउनुहोस् त, यो मिठो कुरा छ अयुबको किताब 19 अध्यायमा। यहाँनिर हामी यो कुरा देख्छौँ, उनले यस्तो अचम्मको कुरा गर्छ है यहाँनिर अयुबले नि है। आउनुहोस् त अयुबको किताब हेर्नुहोस् है, अयुबको किताब 19 अध्याय 26 पद पढ्नुहोस् कसैले ल। अयुबको किताब 19 को 26 पद पढ्नुहोस् त। औँसाहरूले मेरो छालापछि मेरो शरीर नाश गरे तापनि म मेरो शरीरमा म परमेश्वरलाई। अब यहाँ हेर्नुहोस् है, यो शरीरलाई चाहिँ औँसाहरूले नाश गर्छ, तर फेरि म परमेश्वरलाई मेरो शरीरमा देख्छु भन्दैछ यहाँ। यसको मतलब चाहिँ अयुबले पनि यो कुरालाई थाहा गरिरहेको छ कि परमेश्वरले मलाई एक दिन नयाँ शरीर दिनुहुनेछ अनि म त्यो नयाँ शरीर धारण गर्छु अनि एउटा नयाँ शरीरमा, एउटा स्वर्गीय शरीरमा म परमेश्वरलाई देख्नेछु भन्ने कुरा गरेको उसले यहाँनिर। त यही कुरा हो, यही कुरा तपाईँ र मैले पनि बुझ्ने कुरा यही हो। आज हामी विश्वासीहरू पनि जतिजना प्रभुलाई पाएर, जसले साँचो उद्धार मुक्ति पाएको छ, परमेश्वरले उनीहरूलाई उनीहरूको आत्मा चाहिँ रेस्टमा राख्नु भएको छ। अनि प्रभुलाई विश्वास नगरेको आत्मा पनि अहिले नरकमा गइहालेको छैन। उद्धार नपाएको आत्माहरू नरकमा चाहिँ परमेश्वरले न्यायपछि मात्रै हाल्नुहुन्छ। प्रत्येक संसारको मान्छेको परमेश्वरले एक दिन न्याय गर्नुहुन्छ। यसकारण बाइबलमा लेखिएको छ है, मान्छेको एकपल्ट मरण, त्यसपछि हरेक मान्छेको न्याय हुन्छ। हिब्रूको किताब 9 अध्यायको 27 पद है, प्रत्येक मान्छेको न्याय हुन्छ। अहिले मान्छे प्रभुलाई विश्वास गर्ने होस् नगर्ने होस्, कसैको पनि आत्मा मरेर कुकुर बिरालो कुनै के घोडा केही पनि हुँदैन अहिले है। परमेश्वरले उद्धार नपाएका आत्मालाई अधोलोकमा राख्नुहुन्छ, उद्धार पाएका आत्माहरूलाई विश्राममा राख्नुहुन्छ, शान्तिमा राख्नुहुन्छ। तर समय आउँछ परमेश्वरले एक दिन हरेकको न्याय गर्नुहुन्छ। पढ्नुहोस् त लु। यहाँसम्म कि जसरी मानिसको निम्ति एकचोटि मरण, त्यसपछि इन्साफ नियुक्ति भएको छ। अब तपाईँ र मेरो चाहिँ यो कुरा पक्का याद गरिराख्नुपर्छ। हामी एक दिन मर्छौँ, मरिसकेपछि हाम्रो जिन्दगी सिद्धिँदैन, हाम्रो न्याय हुन्छ। अनि त्यो न्याय चाहिँ कसले गर्छ? त्यो न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। सेतो सिंहासनमा बसेर नि एउटा धर्मी सत्य ईश्वरले तपाईँ र मेरो न्याय गर्छ। हामीले संसारमा कस्तो जीवन बिताए? उपदेशको किताब 12 अध्याय, उपदेशको किताब 12 अध्याय भन्छ, मान्छेले गरेको हरेक असल होस् वा खराब कामको परमेश्वरले एक दिन के गर्नुहुन्छ? हिसाब किताब लिनुहुन्छ है। उपदेशको किताब। यसकारण तपाईँ र मैले चाहिँ आज यो कुरा सोच्नु हुँदैन कि हामी संसारमा मरेपछि दुःखै लुक्यो भन्ने कुरा होइन। 12 अध्यायको तपाईँले 13 पद अनि 14 पद पढ्नुहोस्। सम्पूर्ण कुराको निष्कर्ष के हो त? परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर। 14 पद चाहिँ पढ्नुहोस्। किनकि परमेश्वरले हरेक काम, हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ। उहाँले न्याय गर्छ, चाहे असल होस् चाहे खराब। परमेश्वरले एक दिन न्याय गर्छ है। यसकारण मान्छेको अहिले तपाईँ र म संसारमा कस्तो जीवन बिताएर संसार छोड्यौँ त्यो चाहिँ मुख्य कुरा हो। अब यो संसारमा चाहिँ पाप अधर्म गरेर है, पापको क्षमा नपाई मर्यो, अनि ऊ मरिसकेपछि चाहिँ अब उसलाई स्वर्ग पुर्याइदेऊ है भनेर हामीले कुनै व्यक्तिको सहारा लिएर हाम्रो आत्मालाई स्वर्ग पुर्याउन सक्दैनौँ है। यसकारण यहाँनिर यो कुरा लेखेको छ है। भजन संहिता किताबमा यो कुरा भन्छ, कसैको पनि आत्मालाई मोल तिरेर मान्छेले है त्यो दण्डबाट चाहिँ उम्काउन सक्दैन, छुटाउन सक्दैन भन्छ। 49 अध्यायको तपाईँले यहाँनिर 7 पद र 8 पद पढ्नुहोस्। तिमीहरूको आत्माको मोल त्यो ज्यादा हुन्छ र कहिले पनि तिर्न नसक्ने हुन्छ। यस्ता कोही छैन जो सधैँ बाँचिरहन्छ। 7 पद पढ्नु। 7 पनि पढ्नु। 7 कसैले पनि कुनै किसिमले आफ्नो भाइलाई मोल तिरेर छुटाउन सक्दैन। परमेश्वरलाई त्यसको छुटकाराको मोल त्यसले दिनै सक्दैन। अब हेर्नुहोस्, कसैको आत्मालाई पनि परमेश्वरको त्यो न्यायबाट छुटाउन सक्दैन।
अब संसारमा मान्छेले पाप गरेर मरेको छ। अब यो मान्छेले पाप गरेर, मेरो बाउले पाप गरेर मर्यो भगवान्, अब म छोराले मेरो बाउले पाप गरेको जति के पाप गरे त्यसको चाहिँ म क्षतिपूर्ति दिन्छु भन्दा हुँदैन। परमेश्वरलाई मान्छेले घुस लिएर हुँदैन। यसकारण संसारमा त्यो एउटा दस्तुरी गरिन्छ, बुझ्नु भएन? अब मर्ने कसरी मर्यो, तर अब त्यो मर्ने मान्छेको नाममा तपाईँ र मैले संसारमा धर्म, कर्म, पौवा, पार्टी, दान, पुण्य गरेर केही पनि हुनेवाला छैन। किनभने एउटा स्वाभाविक रूपमा मैले कसैको हत्या गरेँ, मेरो साटोमा मेरो बाउ चाहिँ अदालतमा गएर मेरो छोराको लागि म दण्ड भोग्छु भन्दा सरकार मान्दैन। तिमी किन दण्ड, तिम्रो छोराले हत्या गर, तिम्रो छोरा 100 वर्षपछि भए पनि खोजेर म छोरालाई दण्ड दिन्छु भन्छ। यसकारण मान्छे अपराधी भाग्छ क्या है, कति वर्ष भाग लुकेको हुन्छ, पछिबाट कानुनले त्यसलाई भेट्छ, पक्रिन्छ अनि त्यसलाई नै सजाय दिन्छ, बुझ्नु भएन है? यसकारण यो संसारमा त मैले गरेको अपराधको दण्ड मैले पाउँछु भने ईश्वरको राज्यमा त्यस्तो गुल्चे हुन्छ र? बाउले पाप गरेर मर्ने अनि छोरा चाहिँ यहाँनिर केस खुइल्याएर दुःख भोगेर चाहिँ अनि त्यसपछि चाहिँ यहाँ छोराले चाहिँ स्वर्ग लगिन सक्ने र? सबै एउटा मान्छेले भनेको लोकाचार कुराहरू मात्रै हो है, लोके कृतिहरू। हाम्रो गुरुङहरूको भान्जा चाहियो चोखाउने, भान्जाले चोखाउँदा चोखिन्छौँ र हामी? गरीले आएको कुरा, मान्दै आएको कुरा, बाउबाजेले गरेको कुरा भनेर मानिदिएको मात्रै हो त्यो हामी, बुझ्नु भएन? तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने मैले कसरी जीवन बिताएर संसार छोडेँ। यसकारण संसार छोड्नुभन्दा अगाडि ईश्वरको घरमा जान लायक तपाईँ र म हुनुपर्छ। हाम्रो आत्मालाई चाहिँ हामीले पवित्र पार्नुपर्छ। हामीले चाहिँ पाप अधर्मबाट मन फर्काउनुपर्छ, पश्चाताप गर्नुपर्छ। धर्म कर्म गरेर हामी कहिले धर्मी हुँदैनौँ, यो कुरा चाहिँ तपाईँलाई मैले एकदम थाहा गरिराख्नुपर्छ। तपाईँलाई म एउटा नमुना दिन्छु। मान्छेले गरेको धर्मले चाहिँ मान्छेलाई एकछिनको लागि स्वधर्मी बनाउँछ। हाम्रो धर्म कर्म चाहिँ पवित्र शास्त्रले भन्छ मैला थाङ्ना जस्तो अरे क्या। मतलब अहिले लागे एकैछिनमा हामीले लुगा जतिसुकै नयाँ लाए पनि एक दिन लाए पनि मैला भइहाल्छ, हेरि नसक्ने हुन्छ लुगा हाम्रो। त्यस्तै प्रकारले हाम्रो धर्म कर्म क्षणिक समयको लागि मात्रै हामीलाई धर्मी बनाउँछ भन्ने नमुना चाहिँ के भने नि, सम्झिनुहोस् जाडोको बेलामा एउटा माग्ने तपाईँ घरमा आयो, एकदम कामदैछ बिचरा, लुगा पनि फाटेको रहेछ, भोकै छ, मालिक भनेर आयो, तपाईँलाई बडो दया लाग्छ। यसलाई आज एउटा दाउरा सुरुवाल बनाइदेऊ, नयाँ दाउरा सुरुवाल, ढाकाको टोपी, जुत्ता लगाइदिनु भयो है, खिर भात खुवाउनु भयो, तपाईँलाई त्यो गरिबले धन्यवाद दिएर गयो है, तपाईँलाई दिनभरि खुसी लाग्छ। मैले कस्तो धर्म गरेँ आज, कस्तो धर्मी जस्तो लाग्छ क्या, जिउ पनि हलुङ भएको जस्तो लाग्छ हो। तर त्यो धार्मिकता कति दिनसम्म हुन्छ भन्ने कुरा। तर त्यही मान्छे भोलि पनि आयो तपाईँ र मेरो घरमा, ठिक्कै खाने बेलामा आयो भनेदेखि भोलि त्यसले खिरभात पाउँदैन। के पाकेको छ त्यो खाएर जाए भनेर हामी भन्छौँ। त्यो दिन पनि अलिकति खुसी नै हुन्छ बिचरा। तर त्यो माग्ने परीक्षाको दिन पनि ठ्याक्कै भात खाने बेलामा आयो भनेदेखि आँखा फुकाल्नुपर्छ। त्यसपछि तैँले यो घर मात्रै देखिस्, अर्को घर चाहिँ देखेनस् होइन। 2 दिन अगाडिको धर्म हाम्रो 2 दिन पछाडि पानीमा मिल्यो। यसकारण संसारमा तपाईँ र मैले हाम्रो कोसिसले धर्म कर्म गरेर हामी धर्मी बन्न सक्दैनौँ। न त हामीले अधर्म गरेको हाम्रो अधर्मको हिसाब चाहिँ अर्कोले बुझाइदिँदा नै हुन्छ, बुझ्नु होइन। यसकारण तपाईँ र मैले हाम्रो जीवनको सवालमा चाहिँ हामीले आफैलाई ईश्वरको सामु, जब यो संसार हामी छोडेर जान्छौँ, छोडेर जानुभन्दा अगाडि ईश्वरसँग हिसाब किताब मिलाउनुपर्छ हामीले। हे भगवान्, हे ईश्वर, मैले जानेर नजानेर कति पाप गरेँ है, मेरो आत्मा, आज म आफैलाई प्रश्न गर्छु, हे आत्मा के तँ पापी छैनस् भनेर एकपल्ट सोध्नुहोस् त। तैँले अहिलेसम्म केही पनि पाप गरेको छैनस् भनेर सोध्नुहोस् त, आत्माले के जवाब दिन्छ है। मुखले त छैन भन्ला, तर आत्माले कुरी लाज लाग्दैन। तैँले कति झुट बोलेको छस्, कति ढाँटेको छस्, कति डाहा गरेको छस्, कति तैँले आरिस गरेको छस्, कति तैँले नराम्रो सोचेको छस् है। असङ्ख्य पापहरू हामीले हाम्रो हृदयमा गरेका हुन्छौँ। यसकारण हौ त्यो सारा पापको हिसाब किताब चाहिँ नि तपाईँ र मैले मर्नुभन्दा अगाडि मिलायौँ न भने चाहिँ मृत्युपछि न्याय चाहिँ त्यसैको हुन्छ, त्यसैको हुन्छ। जब त्यो न्यायमा तपाईँ र मलाई परमेश्वरले पापी पाउनुहुन्छ, दोषी पाउनुहुन्छ, अब त्यो दोषी आत्मालाई चाहिँ ईश्वरले अनन्तको लागि त्यसपछि नरकमा फ्याँकिदिनुहुन्छ।
यो कुरा चाहिँ तपाईहरु मैले याद गर्नुपर्छ है। हाम्रो आत्मालाई चाहिँ त्यसपछि मात्र न्यायपछि मात्रै अनन्तको नरकमा फ्याँकिन्छ। यसैकारण आज तपाईँ र मैले यो संसारमा अब यी मरिजानेको विषयमा चाहिँ अब हामीले के गर्नुपर्छ भनेदेखि जस्तो हाम्रो फुपाजु बितेर जानुभयो, अब उहाँकै आत्माले परमेश्वरको अगाडि हिसाब किताब दिनुपर्ने हो। यसैले उहाँ चाहिँ मर्नुभन्दा अगाडि नै ईश्वरसँग हिसाब किताब मिलाउनु भयो क्या। ल हे बाबु, मैले जानेर नजानेर कति पाप गरेँ, मलाई माफी देऊ। किनभने हाम्रो पापको क्षमा गर्नका लागि संसारमा परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि प्रभु यीशु मसीहलाई पठाउनु भयो। अनि उहाँमा चाहिँ पापको क्षमा छ भन्ने कुरा संसारमा प्रचार भयो। अनि त्यो कुरालाई हाम्रो फुपाजुले पनि विश्वास गर्नुभयो। अनि उहाँको अगाडि आफ्नो पाप मानिदिनु, हिसाब किताब मिलाएर जानुभयो उहाँ है। ऋण तिरो तारो सबै मिलाएर जानुभयो ईश्वरको अगाडि क्या, मतलब पापको सवालमा चाहिँ हैन। अनि आज उहाँको आत्मालाई अब यहाँ भाइहरूले है, दाजुहरूले, दिदीहरूले अब ल मेरो बाउको लागि भनेर यहाँनिर फल्ना मान्छे बोलाएर चाहिँ लु मेरो बाउलाई बाटो लगाइदियो भन्दाखेरि लाउँदैन। यदि मान्छेले बाटो लाउन सक्थ्यो भने एउटा नमुना म तपाईँलाई बताउँछु। एउटा धामीले आत्मालाई बाटो लाउन सक्छ भने त्यो धामी मर्दाखेरि फेरि अर्को धामी किन चाहियो? ऊ त बाटो लाउने मान्छे, उसलाई त फेरि अर्को बाटो लाउने मान्छे त नचाहिनु पर्ने नि त, तर चाहिन्छ त। किनभने बिचरा उसलाई पनि बाटो थाहा छैन है, संसारमा अन्योलमा छ है। यसकारण गर्दाखेरि कसैले पनि हाम्रो आत्मालाई चाहिँ स्वर्गमा पुर्याउन सक्दैन, बाटो लाउन सक्दैन। यसकारण एउटै मात्रै बाटो छ भन्छ यूहन्ना 14:56 है। हाम्रो लागि एउटै मात्रै बाटो छ। कसैले तपाईँ र मेरो आत्मालाई चाहिँ नि बाटो लाएर स्वर्गमा पुर्याउन सक्दैन। न छोरा बुहारीले सक्छ, न भान्जाले सक्छ, न गुरुले, पण्डितले, न लामाले कसैले हाम्रो आत्मालाई स्वर्ग पुर्याउन सक्दैन। तपाईँ र मैले कसरी जीवन बितायौँ संसारमा त्यो चाहिँ गहिरो कुरा हो। पढ्नुहोस् त यूहन्ना 14:56। येशूले तिनीहरूलाई भन्नुभयो, हजुर, बाटो सत्य जीवन मै हुँ। बाटो सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। अरू कोही बाटै छैन, एउटै मात्रै बाटो छ, बाटो सत्य र जीवन। यसकारण अब अर्को बाटो अर्कोले होइन म घुमाएर पुऱ्याइदिन्छु है, तपाईँले अलिकति बन्दोबस्त गर्नुहोस् मेरो लागि, केही यसो सामा सदम तयार गर्नुहोस्, म घुमाएर पुऱ्याइदिन्छु नि है। कसैले पुऱ्याउन सक्दैन है। यसकारण यो संसारमा मृत्युपछि गरिने जति पनि कर्मकाण्डहरू छ मान्छेले लोकचारको निम्ति मात्रै गर्छन्। यसकारण तपाईँ र मैले चाहिँ गर्नुपर्ने कुरा चाहिँ के हो? हाम्रो बाबुआमाप्रति जिउँदो हुँदा नै गर्ने कुरा है। यहाँ फुपाजुको लागि जति हाम्रो जिउँदो हुँदा हाम्रो प्रवीण भाइले गर्नुभयो, इमान भाइले गर्नुभयो, जति गर्नुभयो तपाईँले जिउँदो हुँदा गर्नुभयो, खुसी भए, उहाँले आशिष दिनुभयो। मरेपछि तपाईँहरूले कुनै प्रकारको नौटङ्की गर्न आवश्यकता हुँदैन। किनभने बिचारा केही त पाउँदैन, त्यो सबै कुरा त्यो त अनावश्यक कुराहरू छ है। त्यो त बेकारको वैयत कुराहरू छ, त्यो त है गरिल्याएको कुरा, भनिल्याएको, सुनिल्याएको कुरा मात्रै हो त्यो। यसै कारण परमेश्वरको वचनले चाहिँ भन्छ हाम्रो मरिसकेपछि अब यदि उहाँहरूले परमेश्वरलाई नपाउनु भएको भए आज यहाँनिर ढ्याङ्ग्रो बजिरहेको हुने थियो यहाँनिर अर्कै माहौल अर्कै हुने थियो यहाँनिर हैन। किन भन्नुहोस् त, अब बाटो लाउनु पर्यो नि त है। किनभने बिचरा बाटो नपाइ मरेको हुन्थ्यो, तर बाटो लाउने पनि बिचरा अन्यलमै छ। तर आज किन यो सब कुरा यहाँ हुँदैन? किनभने उहाँ आफैले नै त्यो बाटो सत्य जीवनलाई पाएर जान आफैले त्यो साँचो बाटोलाई भेटाउनु भयो। यसकारण सत्य बाटो नभेट्दा चाहिँ मान्छे अन्यलमा पर्छ। यो पो ठिक हो कि त्यो पो ठिक हो कि यसो पो होला कि त्यसो पो होला कि मान्छे एउटा अन्यलमा बस्नुपर्छ। यसै कारण परमेश्वरको वचनले भन्छ अब हामीले मर्नेको नाममा कुनै पनि प्रकारको यहाँनिर लोकचार गर्नु आवश्यकता छैन भन्छ। अब उनको लागि हामीले है एकदमै यहाँ कति दिन भोकै बसेर तिर्खाइ बसेर, तपाईँ र म भोकै तिर्खाइ बस्दा उहाँलाई केही पनि हुनेवाला छैन होइन, केही हुनेवाला छैन। उहाँले जे गर्यो उहाँले गरेको काम उहाँको पछि लाग्छ भन्छ। प्रकाशित वाक्य किताब पढ्नुहोस् त। तपाईँ र मैले जे गरेको छौँ नि त्यो काम लिएर हामी त ईश्वरको अगाडि जानुपर्छ। अनि यहाँनिर संसारमा बसिदिने मान्छेले है ती मरिजानेको विषयमा मान्छेको विषयमा केही गर्दा केही हुनेवाला छैन। प्रकाशित वाक्य 14 अध्याय यहाँनिर भन्छ 13 पद पढ्नुहोस् त। प्रकाशित वाक्य 14 को स्वर्गबाट यस्तो भन्ने आवाज आयो, यो लेख अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्, आत्मा भन्नुहुन्छ
तिनीहरूले आफ्ना आफ्ना परिश्रमबाट आराम पाउनेछन्, आराम पाउनेछ। किनकि तिमीहरूका काम तिमीहरूको पछि लाग्नेछ। तिनीहरूका काम चाहिँ तिनीहरू अब फुपाजीले जे जति गर्यो उहाँको काम उहाँको पछि लाग्छ। यसकारण उहाँले के गर्नुभयो त्यो कुरा हो। तर उहाँको नाममा अब तपाईँ र मैले गरिदिएकोले केही पनि हुँदैन। याद गर्नुहोस् है, तपाईँलाई भोक लागेको छ, मैले टन्नै खाइदिँदाखेरि अगाउँदैन है। यसकारण आज मर्ने मान्छेहरू संसारबाट कसरी मरेर गए। यसकारण उहाँले एउटा है धन्यको उहाँले आफै नै त्यो बाटो सत्य। यसका हाम्रो भाइ परमिनले भन्दै हुनुहुन्थ्यो है, भर्खरै के भन्नुभयो अरे फुपाजीले, उहाँले प्रार्थना गर्नुभयो कष्ट पाउँदा, प्रभु म त तयारी छु त हो, मलाई लानुहोस् न, मलाई कष्टमा नराख्नुहोस्, मलाई दुःखमा नराख्नुहोस् न, मलाई लानुहोस्, म त तयारी छु भन्नुभयो अरे। कस्तो कुरा यसो भन्नुसक्छ? अरू कसैले भन्नुसक्छ भन्नुहोस् त? उहाँले कस्तो प्रकारले त्यो कुरा भन्नु, मलाई लानुहोस् न हो, म त तयारी छु त प्रभु, यो दुःख दिइ नबस्नुहोस् न हो, मलाई कष्टमा नराख्नु, लानुहोस् भन्नुभयो अरे। अन्त बिचारा भाइले पनि मनमनमा प्रार्थना गर्नुभयो अरे। अब बाउको अगाडि मुखले त भन्नु भएन, प्रभु मेरो बुवालाई कष्टमा नराखिदिनुहोस् न त, उहाँ तयारी छु भन्दैछ, लानुहोस् है। त्यसपछि उहाँ कति आरामसँग परमेश्वरको घरमा जानुभयो, बुझ्नुभएन? यसकारण आज जुन मान्छेले बाटो पाउँछ, तपाईँले हेर्नुहोस् त मजाले सुतेको जस्तो है, कस्तो बडा आदरको साथमा मजाले निदाएको जस्तो है। किनभने उहाँले आफैले नै त्यो स्वर्गीयको बाटो है, स्वर्गीयको बाटो उहाँले पाउनुभयो आफैले। तपाईँ र म आफै हिँड्ने बाटो हामी आफै नै जान्नु पर्दैन। मेरो लागि चाहिँ म काठमाडौँ जानुपर्छ, छोराले टिकट काटेर बसमा चढ्दाखेरि म काठमाडौँ पुग्छु, को पुग्छ काठमाडौँ? त छोरै पुग्छ नि त। संसारमा चाहिँ यस्तो संस्कार छ, बाउ मर्छ छोराले टिकट काटेर बसमा चढेको जस्तै गरिदिन्छ है। खर्चपात ऐयत चिजहरू संसारमा गरेर अघि संसारमा मरोमाथि कात्रो भन्छ नि, मरो त त्यसै भएको छ घरमा, अब त्यो दुनियाँभरको चिजले कात्रो थपेको जस्तै बिचारा ऋण पान अनेक चिज भए त्यसपछि है समस्या। यसकारण तपाईँ र मैले यो कुरा चाहिँ सफा बुझ्नुपर्छ है। यसकारण पवित्र शास्त्र बाइबलमा चाहिँ हामीलाई अन्योलमा राखेको रहेन रहेछ है, छर्लङ्ग देखाएको रहेछ। यसकारण मैले भने मेरो त्यो 11 वर्षको उमेरमा एउटा प्रश्न जो मनमा थियो, के भयो होला के भयो होला, आज त्यो प्रश्नको जवाफ त मैले पवित्र शास्त्र बाइबलबाट पाएँ। गिद्धको कुरा आउँछ, कुनैको केही हुँदैन रहेछ। मान्छेको आत्मा र शरीर हुन्छ, एक दिन शरीर माटोमा मिल्छ, आत्मा चाहिँ न्यायमा उभिनुपर्छ। अनि त्यो न्यायले नै तय गर्छ हाम्रो आत्मा स्वर्गीय प्रवेश गर्ने कि नरकमा जाने। अब यहाँनिर चाहिँ पाप अधर्ममा मरेर गयो, अनि मैले ईश्वरलाई, हे भगवान् म 5-6वटा गाई चाहिँ तपाईँलाई घुस दिनु पर्यो, म सुन घुस दिन, तोरमा म घुस दिनु पर्यो, मेरो बाउलाई चाहिँ स्वर्गमा छिराइदिनुहोस् है भन्दा छिर्नेवाला छैन। यसै कारण तपाईँ र मैले यो कुरा जान्नुपर्छ, जिउँदो हुँदा हामीले जति सेवा गर्छौँ बाबुआमाको, जिउँदो हुँदा गर्ने है, उसलाई स्याहार गर्ने, सम्हार गर्ने, माया गर्ने, तपाईँले जे गर्नुहोस् जीवित हुँदा गर्नुहोस्, मरेपछि गरेर केही फाइदा छैन है। त्यो दुनियाँको निम्ति है तपाईँले फल्नाले त गर्यो है भन्छ है, अनि के छ त अर्काको बाउको किरिया गर्नु भन्छ नि संसारमा, अर्काको बाउ किरिया गर्नु सजिलो, यस्तो पुगेन र उस्तो पुगेन भनेर चाहिँ बहुत मान्छे आउँछ है, बहुत आउँछ मान्छे। तर याद गर्नुहोस्, आज तपाईँ र मैले चाहिँ वास्तविक सत्यतालाई आज हामीले बुझ्नु जरुरी छ। हामी त्यो अन्धकारमा थियौँ होइन। यसकारण म आफैलाई, म त अब अचम्म लाग्छ के है, हाम्रो घर कति साह्रो अन्योलमा, हिन्दू संस्कार एउटा, त्यसपछि बुद्धिस्ट संस्कार, कन्फ्युजै गर्नुपर्छ। मैले काकालाई एकपल्ट सोधेँ, हाम्रो तम्मु सङ्घमा हाम्रो काका बहुत कुदिन्थ्यो, प्रचार प्रसारमा क्या कुदिने होइन, एकदम एक्टिभ भएर कुदिने। औ काका के गर्नु भएको यस्तो है। एक दिन त बडा मरेको थियो कि, अब बडा मरे म पनि गएको थिएँ, अन्त दही मुछेर बडाको त्यो गमलामा फोटो राखेको थियो। अब त पढ्दैछ, यता दही मुछेर चाहिँ त्यो क्या फोटोको अगाडि राख्दैछ। अनि मैले के गरेँ हो काका, नगर न, राखिदिएको नि, जिउँदो हुँदा दही भात दियो बडालाई है, जिउँदो हुँदा कहिले किन देऊ त्यो कि त, मरेपछि फोटोलाई दही भात खुवाउँदा हुन्छ है। संसारमा कति मान्छे आज मूर्ख छौँ हामी। अरे बाबा जिउँदो हुँदा हामीले बाबुआमालाई गर्नुपर्छ सेवा, मरेपछि केही पनि छैन, त्यो सब अनावश्यक चिजहरू मात्रै हो। यसकारण पवित्र शास्त्रले चाहिँ यो कुरा हामीलाई छर्लङ्ग बताइदिएको छ, सफा बताइदिएको छ है, मरिजानेको विषयमा के हुन्छ। यसकारण हामी
यस्तो भयो हुन्छ होला, उनको नि के भयो होला, के भयो होला, अरे हो हरे भनेर चाहिँ अब हामीले गर्ने कुरा केही छैन है। अब अहिले त त्यसलाई त संसारमा नि त्यो चिजमा सिद्धता छैन भन्ने कुराको प्रमाण के हो त? 13 दिनै गर्थ्यो, मोडिफाई गर्नुपर्छ भन्छ त्यसलाई। अहिले त 7 दिनैमै सक्नु थालेछ काम है, बुझ्नु भएन? अझै त्यसलाई घटाएर 3 दिनमा पनि सक्छ मान्छेले। मतलब जे गर्दा पनि हुन्छ, त्यो मान्छेले बनाएको नियम, त्यसमा सत्यतै छैन। यसकारण ईश्वरको नियम चाहिँ कहिले पनि परिवर्तित हुँदैन। तर मान्छेले बनाएको नियम भएको हुनाले बदलेको होइन। हाम्रो माथि पाहाड माइमा जाममा पोहोरमा गएको थिएँ, बडाहरू हुनुहुन्छ त्यहाँ। हौ छोरा एक दिन बस्दै आइज हौ, हामीलाई राम्रो बुझाइदियो हौ, हामी त यो साह्रै गडबडमा पर्यो। के भयो भने त यहाँ विवाद छ अहिले। के विवाद छ? लामा राख्ने विषयमा विवाद छ अरे। अब त्यहाँ सरो उठाउने विषयमा विवाद छ अरे। अल्लाह हेर्नुहोस् है, ए बाबा, विवादै विवाद, विवादमै विवाद, अन्यल नै अन्यल। कसले के भन्छ, कसले के भन्छ, त्यहाँको लामा ठिक भएन भन्छ, कसैले यो पढाइ भएन भन्छ, उफ्रिन्छ आएर यो के हो भन्छ क्या। बिचारा के होमै जिन्दगी गइरहेको छ। यस कारण यस्तो प्रकारको अन्यलमा आज हामी परमेश्वरले बसेको चाहनु हुँदो रहेछ नि त। यस कारण त यो कुरा प्रष्ट लेखेको रहेछ। पढ्नुहोस् त फेरि थिस्सलुनी किताब 4:13 पद। म चाहिँ तिमीहरूले मरिजानेको विषयमा के हुन्छ भन्ने कुरा अन्जान बस्दा चाहदिनँ। यस कारण हाम्रो फुपाको विषयमा यहाँ फुपूहरू या कसै पनि अन्जान नहुनुहोस् है। उहाँ परमेश्वरको विश्राममा हुनुहुन्छ अहिले, मिठो निन्द्रामा सुतिराख्नु भएको छ। त्यस कारण एउटा कुनै मान्छे रेस्ट गर्छ भने त्यो रेस्ट गर्ने मान्छेको लागि कुनै मान्छे दुखित हुन्छ र है? तपाईँ र मेरो घरको बाउ चाहिँ बिचरा काम गर्दा थाकेर एकछिन रेस्ट गर्दैछ, अनि त्यहाँ छेउमा बसेर कुन चाहिँ मूर्ख ग्वाक्की रुन्छ गएर है, अरे सुतिरहेको छ बाउ, पिट्टा लाएर त्यहाँ निन्द्रा बिम्जिन्छ भनेर खेद्छ त होइन? सुतेको मान्छेको अगाडि कोही पनि रुँदैन नि त। त्यस्तै प्रकारले फुबाजु मिठो निन्द्रामा सुतिरहनु भएको छ। त्यस कारण तपाईँ र म रुएर, तपाईँ र म करा माया लाग्छ हामीलाई उहाँको रिक्त स्थान। भुल्नुहोस्, हामी कठोर पनि त होइन, मान्छे हो। हाम्रो मन पग्लिन्छ, सम्झना आउँछ, हरेक चिजले हामीलाई के गर्छ, त्यो यादले हामीलाई पिरोल्छ है। एकदम हाम्रो मन दुखित हुन्छ। तर अब त्यो सबै कुरा अब यस्तै भयो होला भनेर हामी सँगैसँग बस्ने कुरा चाहने। उहाँ त मिठो निन्द्रा हुनुहुन्छ है। लेकिन समय आउँदो रहेछ, परमेश्वरले उहाँलाई जगाउनुहुन्छ, त्यो आत्माले साथमा लिएर आउनुहुन्छ। अनि उहाँको जुन ठाउँमा हामीले डेड बडी रहेका छौँ, प्रभुको आगमनमा त्यो च्यान फुट्छ। त्यहाँबाट एउटा यस्तो दामी शरीर उहाँले पाउनुहुन्छ है। यसका बाइबलमा भन्छ परमेश्वरले हाम्रो दिनहीन शरीरलाई नि यस्तो महिमामय शरीर बनाइदिनुहुन्छ अरे क्या है। अब अहिलेको शरीरमा त प्रेसर, सुगर, अनेकौँ चिजहरूको विराम, तर त्यो महिमापूर्ण शरीरमा कुनै रोग व्याधा हुँदैन। यस कारण हामीले चाहिँ गाडेको, हामीले दफनाएको है। यस कारण मैले भने नि है, कतिपल्ट अब म आफै पहिला त्यही लामाहरू आएर चाहिँ एकदम यसरी पलौटी कसाएर चाहिँ मेरो दिदीलाई गाडेको मेरो आँखालाई अहिले पनि च्यान्छ। अब पछि फेरि उनीहरू फेरि जलाउनु भन्छ। अब के हो यो खास कुरा? के हो अन्य हलमा छ है। उनीहरू यो पहिला सबै कुरा केही नखाइकन फलफुल खाएर गर्नुपर्छ, उनीहरू फेरि सब कुरा खाएर पनि हुन्छ भन्छ। सत्यता त्यहाँनिर केही पनि छैन। एउटा मान्छेलाई भुल्याउने, मान्छेलाई एउटा गरिदिने कुराहरू मात्रै छ है। यस कारण तपाईँ र मैले वास्तविक कुरालाई, सत्य कुरालाई चाहिँ बुझ्नुपर्छ। अनि के कुरा ठिक हो कि होइन भन्ने कुरा छुट्याउने विवेक तपाईँ र मलाई देख्छ। कसैलाई पनि गलत्याएर जबरजस्ती गर्ने कुरा आउँदैन नि त। यो कुरा चाहिँ ठिक हो, यही कुरा चाहिँ ठिक होइन भन्ने कुरा छुट्याउने क्षमता हामीसँग छ नि त है। हामीलाई नि हामीले जे पनि गर्थ्यौँ, हामीले परमेश्वरको, साँचो परमेश्वरको सेवा हामीले गर्दै गर्दै आज हामीले आइरहेका थियौँ क्या। तर कति समय अघिदेखि हाम्रो बाउबाजेहरू त्यो सत्य परमेश्वरबाट टाढा भएर गयो। यहाँनिर यो चाहिँ मलाकीको किताबमा लेखेको रहेछ, हाम्रो बाउबाजेको पालादेखि नै यो परमेश्वरबाट मान्छे चाहिँ बिरानो भएछ क्या। अनि आज मान्छेले बनाएको धर्मविधि, रीति नियमतिर मान्छे चाहिँ बङ्गिएर गएछ है। अनि आज साँचो परमेश्वरबाट चाहिँ टाढो भएर मान्छे गएछ। मलाकीको किताबमा आउनुहोस् त, यो कुरा यहाँनिर हामी देख्छ। हेर्नुहोस् है, तिमीहरूको पिता पुर्खाको समयदेखि तिमीहरू मदेखि टाढो भएर गयौ भन्छ यहाँनिर क्या है। आउनुहोस् त, गलाती के अरे मलाकीको किताब 3:7 पद पढ्नुहोस्। यहाँनिर यो कुरा भन्छ, मलाकी किताब 3:7 पढ्नुहोस् त। तिमीहरूका पिता पुर्खाका
दिनदेखि नै तिमीहरू मेरो धार्मिक विधानहरूदेखि तर्केर गएका छौ र तिमीहरूको पालना गरेका छैनौ। अब हेर्नुहोस्, हाम्रो पिता पुर्खा अब कुन बाजेदेखि यो परमेश्वरको विधान बिर्स्यो, उनीहरूले तर्केर गयो। अब अहिले कुन विधान हो फेरिएकै छ, नयाँ नयाँ कुरा आउँछ, यो ठिकको पक्का अब चाहिँ भेट्यो भन्छ, अब चाहिँ यो चाहिँ ठिक हो भन्छ। सुन्दा त्यो पनि ठिकै जस्तो लाग्छ है। फेरि कुन समय आउँछ यस्तो होइन, अब त यसरी गर्नुपर्छ भन्नेहरू आउँछ है। यसकारण यो सबै एउटा कच चाहिँ के रहेछ, पिता पुर्खाको समयदेखि यो साँचो परमेश्वरबाट चाहिँ टाढो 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 हुँदै हामी चाहिँ गएको रहेछौँ क्या। यसकारण यो साँचो परमेश्वरकोमा फेरि हामीले है आज फर्केर आउनु, उहाँलाई चिन्नु चाहिँ हाम्रो लागि बहुत आवश्यकता छ। जबसम्म हामी साँचो ईश्वरलाई चिन्दैनौँ तबसम्म उहाँको यो धार्मिक विधानलाई पनि बुझ्नु सक्दैन। अनि हामीलाई जसले जे भने त्यहीमा हो। पहिला बाहुन बाजेले जे भन्थे त्यही हो सुहा सुहा गऱ्यौँ। अब अहिले लामा बाजेले के भन्थे त्यही कुरा हो गर्दै जाँदैछौँ। भोलि अर्को आउँला के भन्न त्यो पनि हो नै हुँदै जान्छ हामी। किनभने हामीले साँचो धार्मिक विधानलाई, ईश्वरीय नियमलाई हामीले बिर्सेर गएका छौँ। यसै कारणले गर्दा परमेश्वरले आज हामीलाई एउटा मौका दिनुभयो। यस कारण आज हाम्रो फुपाजीले एउटा साँचो परमेश्वरलाई पाइकन अब उहाँ अनन्तको बाटो, स्वर्गीयको राजमा है त्यो अनन्त कालसम्म विश्राम पाउने जग्गा उहाँले निश्चित गरिसक्नु भएको छ। अहिले रेस्टमा हुनुहुन्छ। समय आउँछ उहाँको शरीरले पनि एउटा महिमाको शरीर धारण गर्छ। त्यसपछि अनन्तकालको लागि एक दिन हामी उहाँलाई एउटा महिमाको शरीरमा देख्छौँ है। अहिलेको जस्तो बुढो भएको एकदम रोगले हे भएको शरीरमा होइन, एउटा चम्किलो शरीर, एउटा तेजस्वी शरीर भन्छ क्या। यस्तो सुन्दर शरीरमा नि एक दिन हाम्रो भेटघाट हुन्छ त अन्त उनले भन्छ, हे नानी हो, म त तिमीलाई पर्खिरहेको थिएँ नि हो है। हेर्नुहोस्, यसकारण आज उहाँको चाहना छ है। अब हाम्रो यहाँ दिदीहरू कति हुनुहुन्छ है, बहिनीहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ। अब तपाईँहरूले पनि यदि एक दिन है हाम्रो बाबालाई भेट्ने इच्छा छ, तपाईँको बाबालाई फुपालाई भने नि तपाईँ पनि तयारी हुनु पऱ्यो नि त है। यसकारण यहाँनिर एउटा मान्छे छ क्या, एउटा धनी मान्छे मर्छ। मान्छेलाई नि जिउँदो हुइन्जेल चाहिँ स्वर्गीयको कुरा त अल्छी पो लाग्छ त गर्छ, सुन्दैन है। आम्मामा पिक्चरको कुरा गरे पनि कान ठाडो पर्दै सुन्छ है, यति साह्रो चासो लिँदै सुन्छ। तर आज स्वर्गीय जाने कुरा गरे भने मान्छेले हाई गर्छ, पत्यार लाग्दैन। तर एक दिन अचानक जब मृत्यु हुन्छ नि त्यतिखेर मात्रै मान्छेले स्वर्गीयको कुरा खोज्छ अरे क्या। आउनुहोस् त, एउटा धनी मान्छे छ, यो मान्छेले कहिले पनि स्वर्गको कुरा खोजेन। संसारमा पैसा सम्पत्ति कमाउनु, मोज मस्ती गर्नु नै वाह जिन्दगी भनेर उसले सम्झी बस्यो। तर यो मान्छेको एक दिन मृत्यु भयो, अचानक मृत्यु भयो। त्यसपछि के भयो? लुकाको किताब है यहाँनिर 16 अध्यायमा यो कुरा हामी पाउँदछौँ है। यहाँनिर भन्छ क्या है, अचानक यो मान्छेको मृत्यु भयो। अनि यो मान्छेले के भन्छ यहाँनिर, आउनुहोस् त 16 अध्याय, लुकाको किताब 16 अध्यायको तपाईँले पढ्नुहोस् 23 पद, अच्छा 24 पद पढ्नुहोस्। अनि त्यसले चिच्चाएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म त्यस ज्वालाभित्र तडपिरहेको छु। नरक चाहिँ आगोको भट्टी हो, आगोको समुद्र हो नरक भनेको चाहिँ। नरकको झिल भनेको चाहिँ आगोको समुद्र है। त्यहाँ चाहिँ हाम्रो आत्मा हालिन्छ। आत्मा कहिले मर्दैन, जलिरहन्छ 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 त्यहाँनिर क्या। अनि त्यो नरकको आगोको ज्वालामा तडपिँदै त्यो आत्माले पानी पानी भन्छ। यसकारण आज हामी पितृलाई पानी चढाउँछौँ नि त होइन, किन चढाएको पानी गएर पानी चढाइरहेको हुन्छ हामी। पानी किन चढाएको? यस्तो जग्गामा त्यो आत्मा जान्छ, उदाहरण नपाएको आत्मा, जहाँ एक बुन्द एक थोपा पानी पाउँदैन। एक थोपा पानीको लागि तडपिनुपर्छ त्यतिखेर हाम्रो आत्मा। यो धनी मान्छेको आत्मा उसले जिन्दगीभरि स्वर्गीयको राज्य खोजेन, मरेपछि आगोमा तडपिँदैछ, एक थोपा पानी एक थोपा पानी। तर जवाफमा छोरा तैँले संसारमा जे जति मोज गरिस् नि गरिस्, अब तेरो लागि कुनै पानीको बन्दोबस्त छैन। त अनन्तकालसम्म त्यो आगोमा जलिरहनुपर्छ, किनभने त्यो आत्मा कहिले आत्मा चाहिँ अमर हुन्छ नि। अनि यो मान्छेले के भन्छ, बडो दुःखको कुरा गर्छ यो मान्छेले क्या। तल आउनुहोस् त है, यसले मान्छेले के भन्छ, अब 26 पद पढ्नुहोस्। 26 पद पढ्नुहोस् त। अच्छा 28 पद चाहिँ पढिदिनुहोस् त। अच्छा 27 देखि नै पढ्नु, 27 देखि नै ल। तब त्यसले
त्यो धनी मान्छे जो आगोमा जलिरहेको मान्छेले भन्यो, यसकारण हे पिता म बिन्ती गर्छु पठाइदिनुहोस्, पाँच भाइ छन्, उसले तिनीहरूलाई आग्रहपूर्वक गवाही दियोस्, तिनीहरू पनि नरकबाट त्यो मान्छेले बिन्ती गर्दैछ। हे पिता, एकजना पठाइदिनुहोस् यो स्वर्गबाट, त्यहाँ तल मेरो 5 भाइ छ है संसारमा, तिनीहरू पनि म जस्तै छ, धनको घमण्ड छ तिनीहरूलाई, रुपियाँ पैसाको घमण्ड छ, स्वर्गको खोजी छैन तिनीहरूलाई। तिनीहरूले चेतावनी दियोस्, सम्झाओस्, ताकि तिनीहरू म जस्तै तडपिन ठाउँमा नआओस्। हाम्रो मुक्ति नपाई नमर्ने, मुक्ति नपाई मरेका हाम्रा है बाबुबाजेको आत्माले यसरी नै पुकार्छ। तर आज हाम्रो फुपाको आत्माले त्यसरी पुकार्दैन। आज हाम्रो फुपाको आत्माले चाहिँ भन्छ, परमेश्वर मेरो छोरी बाँचेको छैन, परमेश्वर मेरो बहिनी बाँचेको छैन, परमेश्वर यो बाटो तिनीले थाहा पाएको छैन, मैले जुन बाटो थाहा पाएँ, मेरो नानी, मेरो छोरी, मेरो बहिनीहरू एक दिन नरकमा जाँदैछ। तिनीहरूलाई सम्झाइदिनुहोस्, तिनीहरू पनि म जस्तै यो सुखको देशमा आओस्, नरकमा नजाओस्। आज फुपाको चाहिँ प्रार्थना त्यो हुन्छ। तर यो धनी मान्छेको प्रार्थना चाहिँ मेरो 5 भाइ म जस्तै जल्ने ठाउँमा नआओस्, नरकमा नआओस् भन्छ। याद गर्नुहोस् है। यस कारण जिउँदो हुँदा तपाईँ र म बहुत खेलाञ्ची गर्छौँ। अचानक मृत्यु भएपछि मात्रै हाम्रो आत्मा त्यतिखेर है थाहा पाउँछ हाम्रो आत्माले। यसै कारण तपाईँ र मैले समयमा हाम्रो आत्माको विषयमा सोधखोज गर्नुपर्छ। के हो मृत्यु पछिको आशा, के छ त, के छ त निश्चयता? तपाईँ र मैले गएर गुरुहरू काममा सोधौँ, गएर मृत्युपछि पक्का मेरो आत्मा स्वर्ग जानुपर्छ भने के हुन्छ त सोधौँ है। यदि त्यहाँनिर टुङ्गो छैन, सही जवाब छैन, असल जवाब छैन भनेदेखि नि तपाईँ र म समयमा नै सोच्नुपर्छ। मैले जस्तै एकजना मान्छे भेटेँ, 25 वर्ष बर्मामा, तिनी चाहिँ गुम्बामा बसेको मान्छे रहेछ। 25 वर्ष, अलिअलि वर्ष पनि होइन। अन्त उससँग मेरो यस्तै बातचित हुँदै गयो। अन्त मैले भने, उसले भन्यो, तपाईँले पाप केलाई भन्नुहुन्छ गुरु? मैले भने, पाप किरा फटेङ्ग्रा है, यो हत्या गर्नु पाप भने। ठिक छ, कुखुरा मार्नु पाप भयो कुखुरा। उसो भए तपाईँले संसारमा मार्नु पाप भन्नुहुन्छ भने तपाईँले जीव भनेको चाहिँ संसारमा हरेक चिजमा जीवन छ है। तपाईँलाई जब ज्वरो आयो, त्यो ज्वरो आउने पनि एउटा कीटाणु हो, रोगको कीटाणु हो। तपाईँ औषधि खानुहुन्छ, खान्छ नि त्यो त, अनि कीटाणु त मऱ्यो नि त। तपाईँले हिँड्दाखेरि कति चिजहरू मार्नुहुन्छ, कति चिजहरू टेक्नुहुन्छ, त्यो तपाईँको आँखाले देख्दैन। त्यो चाहिँ के हुन्छ? यहाँ देखेको कुखुरा भाले मात्रै मारेको पाप, नदेखेको चाहिँ असङ्ख्य हजारौँ जीवाणु मारिरहेको हुन्छ है। अब त्यसको जवाफ छैन। त्यसपछि हेर्नुहोस् है, एउटा अधुरो उत्तर। अनि मैले उहाँलाई एउटा अर्को पनि प्रश्न गरेँ। म एउटा गुरुङ हो, त्यस कारण तपाईँले वास्तविक कुरा चाहिँ त्यहाँनिर छ भने मलाई पनि बताउनुहोस्, बा म गल्तीमा छु कि भनेर मैले भने। तपाईँले बताइदिनुहोस्, किनभने हामी त्यो गर्दा गर्दै यता हामी आयौँ, बाइबलतिर आयौँ। अहिले 27 वर्ष भयो। तपाईँले यस विषयमा अलिकति मलाई प्रस्ताइदिनुहोस्। तपाईँले जसलाई के भन्छ है, बुद्धको सन्देश के छ? मूर्ति नपुज्नु भनेको छ कि छैन है? नपुज्नु भनेको छ कुनै प्रतिमा, तर आज किन पुजिन्छ प्रतिमा? त्यहाँदेखि त्यसले त्यस्तो गम्भीर कुरा गर्यो है। तपाईँले जुन बुद्ध आज हामी नेपालमा जन्मेको भनेर आज नेपालले गर्व गर्छ, उहाँ ईश्वर हो? ईश्वर होइन भन्नुभयो उहाँले। ईश्वर होइन, ईश्वर चाहिँ अर्कै छ। त्यसो भए तपाईँ भन्नु सक्नुहुन्छ ऊ चाहिँ ईश्वर होइन भनेर? त्यसो भन्यो भने हामीलाई मान्छेले मार्छ भन्छ। त्यो त गुमराहमा राख्नु भएन नि त। वास्तविक कुरा बताइदिनु पर्यो तपाईँले। जे तपाईँको शास्त्रमा सत्य छ त्यही कुरा बताइदिनुपर्छ। मान्छेलाई कन्फ्युजमा राखेर, गडबडीमा राखेर, अधुरो उत्तर दिएर है, मान्छेलाई एकदम अन्योलमा राखेर है, आज झुटको खेती हामीले गर्नु हुँदैन भनेर उहाँसँग तर्क कुरा भयो क्या। त्यस कारण हेर्नुहोस्, तपाईँले आज प्रश्न गर्दै जानुहोस्, अधुरो उत्तर, चित्त नबुझ्ने तर्क दिन्छ। अनि त्यतिखेर है
बडा खल्लो लाग्छ। अब के गर्नु, गुरुले भनेको भनेर त्यतिमा मन मारेर बस्नुपर्छ। तर परमेश्वरको वचनले हामीलाई त्यसरी अधुरोमा राख्न चाहन्न। कति प्रष्ट भनेको छ, म तिमीहरूलाई मरिजानेको विषयमा अन्जान बसेको चाहदिनँ भन्छ। यस कारणले गर्दा आज हामीले यस्तो साँचो कुरालाई, वास्तविक कुरालाई आज हामीले बुझ्नुपर्छ, जान्नुपर्छ है। यस कारण हाम्रो यहाँनिर आज यस घरमा मृत्यु भयो, मैले भने मान्छेले कुरा काट्छन्, त्यहाँ मरेको एक दिन लामो पनि पढाएन, के गरेन त्यो घरमा है। अब यस्तो कुरा त हुन्छ, चर्चा हुन्छ क्या। अब किन गर्दैनौ भनेर आएर सोध्दैन नि त कसैले, किन गऱ्यौ न हो भनेर सोध्दैन। किनभने हामीले जुन कुरा सत्यतालाई पायौँ, जुन कुरा साँचो कुरालाई बुझ्यौँ, जुन वास्तविक कुरालाई थाहा पायौँ, त्यो कुरा हामी बताउँछौँ नि त है। अनि मान्छेले त्यो बुझ्नु चाहिँ चाहँदैन, तर मान्छेले निन्दा चाहिँ गर्छ। यसको हामी निन्दासँग चाहिँ डराउनु हुँदैन। संसारमा नि निन्दासँग डरायो भने के हुन्छ थाहा छ, मान्छेले भनेको कुरा सुन्यो भने राम्रै मान्छे पनि पागल हुन्छ। आज मान्छे त्यस्तो छ नि त, कुरा काट्नु, अनेक कुरा गर्नु चाहिँ मान्छे माहिर हुन्छ है। मान्छेले सज्जनै मान्छेले बौला बनाउँछ कुरा काटेर क्या है। एकजना पण्डित गाई तानेर जाँदै रहेछ अरे कि 5 जना ठगले त्यो पण्डितलाई पागल बनायो। कसरी पागल बनायो, कसरी बनाएछ भने त्यो 5 जनाले सल्लाह गर्यो, अब हामीले यो बाहुनको हातबाट गाई खोज्नुपर्छ। तर कसरी खोज्ने, त्यति सजिलो बाहुनले गाई त दिनेवाला छैन। आइडिया ल्याउनुपर्छ। हामी 5 जना चाहिँ 5 ठाउँमा बस्नुपर्छ। प्रत्येक 1-1 किलोमिटर टाढो बस्नु, 5 किलोमिटरसम्म बस्नुपर्छ। म सुरु गर्छु। पहिला एउटै कुरा भन्नुपर्छ हामीले, कलियुगमा के देख्नु पर्यो यो पण्डितले है, एकदम यो है दिशा खाने कुकुर तानिरहेको छ भन्नुपर्छ है। म भन्छु त्यो कुरा। अनि त्यसो भन्दैमा कहाँ गाई छोड्छ त, हेर्दै जाउँ, भन्दै जाउँ, के हुन्छ। बसे 5 जना ठगहरू आउँदैछ। एउटाले सुरु गर्यो, के देख्नु पर्यो कलियुगमा बाहुन भएर है यो नर्क खाने कुकुर पो तान्दैछ भन्छ। बाहुनले देखिस् कुकुर, गाई होइन यो, तेरो आँखा फुटेका भनेर लखे तानेर अर्को ठग्छ पर। त्यसले भेट्यो, के देख्नु पर्यो कलियुगमा, हेर हेर बाहुनले त यो नर्क खाने कुकुर पो तान्दैछ। त्यसलाई पनि ढाँप्यो उसले, देखिस् तेरो यो कुकुर गाई होइन। 2 जनाले भन्यो, कस्तो लाग्दैछ उसलाई। अझै 3 जना त बाँकी छ। तेस्रोको पाला पनि आयो क्या। के देख्नु पर्यो, के देख्नु पर्यो हे भगवान्, कलियुगमा यो नर्क खाने कुकुर पो तान्दैछ। त्यहाँदेखि त बाहुनलाई त चिसो लाग्यो, गएर गाईको थुनहरू छाम्यो, सिङ छाम्छ, गाई नै हो त हो कि मैले कुकुर नै पो तान्दैछु कि। उसलाई त अब शङ्का भयो नि त है, किन ती 3 जनाले भनिसक्यो। अझै 2टा ठग्दा बाँकी छ। अब शङ्का लाग्दै जाँदैछ। अब अर्कोले भेट्यो, त्यसै भने त्यसपछि त उसलाई पुरै शङ्का अब, होइन मेरो दृष्टि भ्रम भयो, मैले कुकुरलाई नै गाई भन्न तान्दै रहेछु। त्यसपछि त हेर्दै तान्छ। भरे अर्को 5 ठगमा पुग्दा त गाई छोडेर कहाँ कुद्यो म। किनभने सबैले के देख्दैछ, गाईलाई कुकुरमा। समाज चाहिँ त्यस्तो। हाम्रो आफन्तैहरू त्यस्तो हुन्छ, सत्य कुरा बुझ्दैन त, कुरा काट्नु, निन्दा गर्नु, फल्नाले त्यस्तो गरेन, मरेको त्यो, लालची त्यो, लोभी भन्छ। वास्तविक कुरा बुझ्दैन उनीहरूले। यसकारण दुनियाँले के भन्छ त्यो सरकारको कुरा छ, तर आज सत्यको शास्त्रले के। यसकारण बाइबललाई चाहिँ नि यो चाहिँ सत्यको शास्त्र भनेको छ है। दानियलको किताबमा आउनुहोस् त, यहाँ भनेको छ यो सत्यको शास्त्रबाट है आज तपाईँ र मलाई कुनै पनि कुरा झुट, कुनै पनि कुरा अन्धकार, कुनै पनि कुरा छल यहाँनिर छैन। तपाईँ र मेरो लागि सबै कुरा एकदम सफासँग, एकदम खुला प्रकारले राखिदिएको छ। अनि यो कुरा चाहिँ तपाईँ र मैले राम्रोसँग बुझ्यौँ र यसलाई हामीले अपनायौँ भनेदेखि हामी धोकामा पर्दैनौँ। 10 अध्यायको 21 पद पढ्न दिनुहोस् त। यहाँनिर भन्छ यो सत्यको शास्त्र भन्छ। मद्दत र सहायता गर्नलाई मतर्फ तिम्रा कुमार माइकल बाहेक अरू कुनै मित्र छैन। तापनि सत्यको पुस्तकमा के लेखिएको छ सो म तिमीहरूलाई बताउँछु। यो सत्यको शास्त्रमा के लेखिएको छ त म तिमीलाई बताउँछु। त्यस कारण एउटा सत्यको शास्त्र, यहाँ कुनै है झुटमुट छैन, कुनै छलछाम कुरा छैन। यस कारण सबै कुरा सफासँग देखाएको छ। यस कारण हामी अन्यलमा पर्ने कुरा छैन है। यस कारण हामीले आजको बेलुकी यो घरमा सङ्गति गऱ्यौँ, एउटा दस्तुरी नियम, यो सत्य कुरा हो। यस कारण सत्य कुरा हामीले बुझेका छौँ होइन। यस कारण हामी अब परिवारहरूलाई एउटा बाउले छोडेको छ, दुःख त लाग्छ,
तर एक हिसाबमा हामी खुसी हुनुपर्छ, किनभने उहाँले साँचो बाटो पाएर त्यो बाटो पाएर उहाँ चाहिँ जानु। यस कारण उहाँलाई अब हामी बाटो लाउनु पर्दैन, यहाँ कसै बोलाएर गर्नु पर्दैन। यस कारण परमेश्वरले हामीलाई हरेक चिज एकदमै है गुलमालमा, एकदमै त्यो अन्धकारमा हामीलाई एकदम त्यो गडबड पारेर उहाँले राख्न चाहनु भएको छैन। पढिदिनुहोस् त फेरि एकपल्ट, पहिलो थिस्सलुनिके 4 अध्यायको है 13 पद पढ्नुहोस् न। हे भाइहरू, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुति जानेहरूका विषयमा म तिमीहरूलाई अनजान रहेको चाहदिनँ। यस कारण हामी आशा नहुने जस्तो अब हामी शोक गर्नु हुँदैन है। यस कारण हाम्रो मनमा दुःख लाग्छ है, हाम्रो मनमा एउटा अलिकति पीडा हुन्छ, तर पनि आज हामी आशा नहुने जस्तो शोक गर्नु। हामीलाई आशा छ नि त एक दिन उहाँलाई भेट्छौँ हामी होइन। यस कारण त्यो आशामा हामीले अब यो साँचो परमेश्वरको सेवा गर्दै जानुपर्छ। यस कारण हाम्रो जसरी पोपाजुले आफ्नो मृत्यु अवस्थामा पनि यो साँचो परमेश्वरलाई यसो भन्दै जानुभयो, लु न हौ प्रभु मलाई लानुहोस्, अब मलाई लानुहोस् न, म तयारी छु त। यस्तो परमेश्वरलाई पाएर पो जानुभएको त उहाँले धर्म परिवर्तन गरेको होइन। क्रिस्चियन धर्म त म पनि मान्दिनँ, मान्छेले क्रिस्चियन धर्ममा क्रिस्चियन धर्म त म पनि मान्दिनँ, हामी क्रिस्चियन धर्म मान्ने मान्छे है। तर यो बाइबलमा चाहिँ साँचो परमेश्वर 27 वर्षको अवधिभित्र मैले बाइबललाई धेरैपल्ट पढेँ है, धेरैपल्ट यतादेखि उता उतादेखि यता पढ्दै जाँदाखेरि यहाँनिर कुनै छलछाम ढाँट कन्फ्युज गडबडी हुने कुरा छैन, सफा ऐनामा हेरेको जस्तै सफा छ। यस कारण आज तपाईँले पनि यो साँचो सत्यको शास्त्रलाई सुनेर यो सत्य कुरालाई तपाईँले बुझेर अब मान्छेले के भन्छन् भनेर मान्छेको पछि नदौडिनुहोस्, तर साँचो परमेश्वरको सेवा जसरी हाम्रो यहाँनिर फुपा फुपूहरूले गर्नुभयो, भाइहरूले गर्दैछ, त्यही परमेश्वरको आज हामी सेवा गर्दै जानुपर्छ है ल। यस कारण हामी शोक गर्ने अब भावविह्वल हुने कुरा छैन है। हामीलाई मनमा एउटा पीडा त छ, बाउ गुमाएको छौँ, हामीले पति गुमाएको छौँ है, फुपा मामा काका बडा गुमाएको छौँ, पीडा त छ, तर पनि हामी आशा नहुने जस्तो देखाउटी चाहिँ गर्दैनौँ ल। यस कारण प्रभुले हामीलाई सहायता गरेका हुन्।